गिरिजाप्रसादको व्यक्तित्व त्यो हो कि प्रचण्डको पुच्छर भरेन होस्? तर नेपाली काङ्ग्रेसको चाहिने इतिहास र चाहिने गौरव त्यो हो कि भर्खर बनेको एउटा चाहिँ आतङ्कवादीहरूको चाहिने पुच्छर बनेर हिँडोस्? त्यो हुन्छ? कसैले पत्याउँछ? केही दिनमा शेरबहादुरले प्रचण्डलाई काङ्ग्रेसको पार्टी सभापति बनाइदिए भने पनि अन्यथा नमान्ने हुन्छ भन्ने। सबभन्दा ठुलो माला लिएर मै जान्थेँ स्वागत गर्न प्रचण्डको 12 बुँदेप्रति तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो? नभएर सुखै थिएन। त्यसो भए रक्त रञ्जित बनाउने कि लुटेराहरूको चाहिने यो अखाडा बनाउने कि निरापराधहरूको चाहिने मृत्युवरण गरेको हामी ठुल्ठुलो हेरेर बस्ने कि बा आफ्नै? कहाँ हुन्थ्यो अहिले त्यो स्थिति? 6 महिना मात्रै अर्को बाँकी, वर्ष दिन मात्रै अर्को बाँकी भयो नेपाल रहन्थ्यो। नेपालको अस्तित्वको सङ्कट थियो भने हाल्नुहुन्छ हसियातोटामा भोट भने सौभाग्यवश मेरा वडामा होइन त्यो पर्यो अनुशासनले। ओहो, डर लाग्छ, आत्मघाती हुन्छ महिलालाई। जुन ढङ्गले नेपाली काङ्ग्रेसमा समूह उपसमूह आज देखिएको त्यो मिलाउँ न, सम्भवै छैन। अनि कम्युनिस्टसँग चाहिँ त्यो बनाउन विश्वेश्वर प्रसाद छ यहाँ, त्यो मिलाउन गणेशमान कृष्णप्रसाद भट्टराई छ यहाँ। अब पदाधिकारी मात्रै छौँ हामी, नेता कोही छैन। नेता को? गणेशमानजी, विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँहरूभन्दा पहिले किसिनजी। म होइन, मुलुक बचाउन यो गर्नुपर्छ भन्ने खोइ त अहिले। अब हुँदा चाहिँ तपाईँको स्थानीय निकायको वडाको चुनावमा पनि गठबन्धन अरे, सरकार पनि गठबन्धन फेरि कसले बनायो? संसदले बनाएको त होइन। गठबन्धन जनताले चुनिया प्रतिनिधिले बनाएको त होइन। गठबन्धन परमादेशले बनाएको कसको खेल हो त्यो? प्रधानमन्त्री हुने दाउमा त म आफू थिइनँ। मलाई चाहिँ अफर त्यति बेला महाराज गर्नुभयो है, प्रधानमन्त्रीको अफर हो। त्यो संसद विघटन भइसकेपछि हजुर गणेशमानजीले केही खोज्यो? बिपी कोइरालालाई चाहिने कसले प्रस्ताव राखेन? राजाले मेसेज पठाउनु भएन कि? इन्दिरा गान्धीले आफैले भन्नु भएन कि? भारतीय उहाँका मित्रहरूले भन्नु भएन कि? मेरो मिसन ठुलो हो कि? देशमा प्रजातन्त्र स्थापना गर्ने कुरा ठुलो हो कि? नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न राज्यका मालिक बनाउने कुरा ठुलो हो कि? म गएर कृपाका आधारमा प्रधानमन्त्री बन्ने कुरा ठुलो हो? कृष्णप्रसाद भट्टराईलाई रुँदै हटाउनु पर्ने बाध्यता के थियो? त्यो दिन हेर्नुहोस् त, दुःखद दिन। प्रधानमन्त्री डायसमा उभिएर रुँदै वक्तव्य दिन्छ, सभामुख रुँदै चियर गरिरहेको छ, सदस्यहरू रुँदै, दर्शक दर्शकका मान्छे रुँदै, दुःखका साथ भन्नुपर्छ। अन्तर्घात हामीले नै सुरु गरे होइन। कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई पहिलो चुनाव हरायो होइन, अनि दोस्रो फेरि उपचुनाव लडाउँदाखेरि फेरि खुलेआम हरायो होइन। संसददेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता जुन रुन्छ भने त्यो परिस्थिति निर्माण कसले गर्यो? म यही जान्छु कसबाट गराइयो? अनि त्यस्तो कृष्णप्रसाद भट्टराई त्यस्तो विश्वेश्वरको पार्टी हो क्या हामी त भन्ने मात्रै भयो नि त आज। किन भन्ने? हामी मलाई हेर्नुहोस् न, म त्यही नर्म्स, त्यही सिद्धान्त, त्यही मूल्य, त्यही मान्यता, त्यही शिक्षाबाट प्रभावित त हुने। म 52मा जनयुद्ध सुरु भयो, त्यो पनि नियोजित थियो जनयुद्ध। नियोजित यसलाई कमजोर बनाउने, स्वार्थका निम्ति जोसित नि मिल्ने, स्वार्थका निम्ति जोसित नि मिल्ने भनेको त विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रसित 17 साल पुस 2 गते नै मिल्या भइहाल्यो। प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ नि मन्त्री त, संसदप्रति हुन्छ, प्रधानमन्त्रीप्रति हुन्छ। उसलाई थाहा छैन प्रधानमन्त्रीलाई? यहाँ त प्रधानमन्त्री पो अर्थमन्त्रीप्रति उत्तरदायी हुनुभयो त। दुर्भाग्यपूर्ण। प्रधानमन्त्री पो प्रचण्डप्रति उत्तरदायी हुनुभयो त। दुर्भाग्यपूर्ण। काङ्ग्रेस आईसँग चाहिँ सम्बन्ध थियो, काङ्ग्रेस आई अब एकदमै कमजोर भयो, भाजपासँग सम्बन्ध सुधार्नलाई शेरबहादुर देउवाले त्यो किसिमको चाकरी। जवाफ दिन मलाई असाध्य आएको थियो। श्रीमतीलाई चाहिने टाइफाइड लाग्यो, त्यहाँबाट बिग्रिँदै गएर टिबी भयो, अब चाहिने मरणासन अवस्थामा छ, त्यो जेसुकै होस् उपचार केही गर्दैन, अर्कै ल्याउँछु भन्न पाइन्छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्छौँ र समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दा नेपाली काङ्ग्रेसका एकजना मूर्धन्य नेता जो नेपाली काङ्ग्रेसको विगत कालदेखि अहिलेसम्म पनि एकजना निष्ठावान र कर्तव्यनिष्ठ सिपाहीका रूपमा रहिरहनु भएको छ। उहाँ नेपाली काङ्ग्रेसको मूलधारको नेतृत्वमा यति बेला हुनुहुन्न, त्यसका अनेक किसिमका प्राविधिक कुरा होलान्, अरू कुरा होलान्। उहाँ किन मूलधारको राजनीतिमा आउनु भएन? मूलधार भन्नाले अहिले उहाँका समकालीन साथीहरू नै काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ, तर उहाँ नेतृत्वमा हुनुहुन्न, त्यसका अरू धेरै व्याख्या छन्। पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाट आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँ
यसकारण पनि चर्चामा हुनुहुन्छ राजाले संसद विघटनपछि पुनर्स्थापित गरेको संसदमा उहाँ सभामुख जीवित रूपमा हुनुहुन्थ्यो, तर उहाँले सभामुखको रूपमा पुनर्स्थापित संसदमा काम गर्नु भएन। उहाँले काम गर्नु भएन, काम गर्न दिएन अथवा मन पराएन, त्यो अर्को बेग्लै कुरा छ। उहाँ यति बेला नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेसको अवस्था बर्बादी देखेर चिन्तित पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको बर्बादी किन भयो? नेपाली काङ्ग्रेसले के कम्युनिस्टहरूसँग गठबन्धन गरेर कम्युनिस्टहरूका परालका त्यान्द्रा जस्ता खुट्टा टेकेर कम्युनिस्टको बलमा काङ्ग्रेस अडिनुपर्ने हो? काङ्ग्रेस कम्युनिस्टसँग मिलेर गठबन्धन गरेर चुनाव लड्नुपर्ने हो अथवा एक्लै लड्नुपर्ने हो? नेपाली काङ्ग्रेस, हिजोको नेपाली काङ्ग्रेस, उहाँहरूले बनाएको नेपाली काङ्ग्रेस, उहाँहरूले नेपाली काङ्ग्रेसलाई जीवित बनाएको आज नेपाली काङ्ग्रेस किन अर्धमृत अवस्थामा पुग्यो? उहाँ 14औं महाधिवेशनमा किन नेतृत्वका लागि दावेदार हुनु भएन? यी सम्पूर्ण कुरा जान्नेछौँ र नेपाली काङ्ग्रेसले अब कुन बाटो अवलम्बन गर्यो भने नेपाली काङ्ग्रेस सशक्त नेपाली काङ्ग्रेस बन्छ, अथवा त्यो बाटो अवलम्बन गरेन भने काङ्ग्रेसको भावी भविष्य के हुन सक्छ? यो सँगसँगै देशको उत्तरी छिमेकी चीन, दक्षिणी छिमेकी भारत, अमेरिका, यी देशहरूसँगको सम्बन्ध अलिक खलबलिएको, अलिक बिग्रिएको अवस्था देखिन्छ। भर्खरै मात्र चिनिया विदेश मन्त्री वाङ यी नेपालको भ्रमण सकेर गए। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण पुगेर फर्किए। यी सम्पूर्ण कुराले देशको राजनीति अब कता जाँदैछ, के हुँदैछ, काङ्ग्रेसको भविष्य, देशको भविष्य, जनताको भविष्य, यावत विषयमा आज हामी पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाटसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म पूर्व सभामुख नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाटलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ। तपाईँले मेरो परिचयमा एउटा महत्त्वपूर्ण पक्ष लुकाइदिनु हो। म नेपाली काङ्ग्रेसको महामन्त्री हो, दुई टर्म। मैले ब्लेम गरेको होइन, परिचय नै धेरै भयो। तपाईँको पूर्व मन्त्री पनि हो। त्यो छोड्नु, त्यो त गाउनु भएर गयो नि। नेपाली काङ्ग्रेस भइसकेपछि म मन्त्री पद गाउनु। नेपाली काङ्ग्रेसको महामन्त्री हो तपाईँ। अब यसलाई थपिहाल्यो अब तपाईँले। हजुर हजुर। अब म मूल विषयमा प्रवेश गर्छु। तपाईँसँग लामो समयपछि, लगभग 1.5 वर्षपछि फेरि कुराकानी गर्ने यो अवसर जुटेको छ। दाइ, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भर्खरै सम्पन्न भयो। मान्छेहरूले अपेक्षा राखेका थिए नि, तारानाथ राणाभाट नेपाली काङ्ग्रेसको एउटा निष्ठावान सिपाही हो, जो नेपाली काङ्ग्रेस बनाउन ऊ निरन्तर खट्यो। नेपाली काङ्ग्रेसलाई यो अवस्थामा ल्याउन लाग्यो। फेरि यो बिग्रेको नेपाली काङ्ग्रेस भने होइन, सप्रिएको नेपाली काङ्ग्रेसको बेलामा। तर 14औं महाधिवेशनमा तारानाथ राणाभाट नेतृत्वका लागि न चुनावी मैदानमा आउनुभयो, न चर्चाको शिखरमा आउनुभयो, न त्यो नेतृत्व निर्माणमा भूमिका खेल्न अहम भूमिका देखाउनु भयो। तपाईँ किन 14औं महाधिवेशनमा त्यति क्रियाशील देखिनु भएन? मैले यहाँ 14औं महाधिवेशनमा केन्द्रीय तहमा प्रस्तुत हुनका निमित्त न्यूनतम योग्यताहरू पुगेकै हो। महासमिति सदस्यसम्म भएर म बसेका थिएँ। तर यहाँ केन्द्रीय समितिको निर्वाचनमा जुन प्रकारको माहौल देखियो, जुन ढङ्गले समूह र उपसमूहका रूपमा केन्द्रीय नेतृत्वका लागि होडोबाजी चल्यो, जुन रूपमा त्यहाँ उम्मेदवार हुन पाउने अथवा निर्वाचित हुन पाउने अवसरका निम्ति जस्ता किसिमका खेलहरू भए नि, त्यो मलाई मन परेन र त्यसैले म केन्द्रीय समितिको सदस्यसम्म पनि लड्नु भएन, उम्मेदवार हुने कोसिस गरिनँ मैले। तर केन्द्रीय समितिमा भएभन्दा बढी म अहिले पनि काम गर्छु, अहिले पनि सोच्छु, अहिले पनि म सल्लाह दिन्छु भन्नु भने। किनभने त्यो त संस्कारबाट आएको हो नि। 2007 सालको चाहिँ लडाएको मेरो पिताजीको संस्कार हो नि। म त्यहीबाट आएको। 9 जना सदस्य हाम्रो परिवारका सदस्यहरू जेल खाएको। मेरो श्रीमतीलाई भेट्नुभयो अघि। श्रीमती मेरो कान्छो छोरा त्यहीँ छन्। ती जेल बसेका बहिनीहरू 2 जना जेल बसेका, पिताजी त त्यसै बस्नुभयो। 9 जना सदस्य आए। अर्थात् त्यो संस्कार, त्यो संस्कृति र त्यो प्रतिबद्धता प्रजातन्त्रप्रतिको र राष्ट्रियताप्रतिको, त्यसले हामीलाई अड्याउँछ। त्यसमा पद होस् नहोस्, कोही पदाधिकारी भन्दा कम सक्रिय म अहिले छैन। तपाईँले भन्नुभयो नि, जस्तो तपाईँको परिवारको योगदानको बारेमा, तपाईँको 9 जना परिवार जेलमा बसेको बारेमा कुरा गर्नुभयो।
त्यो तपाईँले एउटा संस्कारको कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसमा आज त्यो संस्कार छ र तपाईँको त्यो संस्कारको कुरा गर्ने नै नेपाली काङ्ग्रेसभित्रका नेता कार्यकर्ता हाँस्छन् आज, किनभने उनीहरूसँग त्यो संस्कार छैन, संस्कारको कुरै छैन। बिपी कोइरालालाई नचिन्नेहरू पनि काङ्ग्रेसका महासमिति सदस्य, क्रियाशील सदस्य छन् आज। भने तपाईँको त्यो निष्ठा, तपाईँको त्यो, म तपाईँलाई यिनीहरू रोक्छु। बिपी कोइरालालाई चिन्न नसक्ने नेपाली काङ्ग्रेसमा छन् भन्नुभयो नि, हो त्यो स्वाभाविक हो। पुस्तान्तर हुँदै गयो नि। बिपी कोइराला चिनाउनका निम्ति बिपी कोइरालाको पुस्ता अब छैन कि त इतिहास पढेर नयाँ पुस्ताले बिपी कोइरालालाई चिन्नु पर्यो कि बिपी कोइरालालाई बिहोरेका, बिपी कोइरालासँगै काम गरेका हाम्रो पुस्ताका साथीहरूसँग बसेर चर्चा गरेर बिपी कोइरालालाई चिन्नु पर्यो। हो, त्यसका निम्ति नेपाली काङ्ग्रेसले बिपी कोइरालालाई ओझेलमा पारेको त संस्थाले हो। बिपीलाई नयाँ पुस्तामा चिनाउन नसक्नु आफ्नो संस्थापक नेता, विश्वविख्यात समाजवादी नेता, नेपालको प्रजातान्त्रिक आन्दोलनको प्रणेता, होइन, निर्वाचित पहिलो प्रधानमन्त्री जस्तो मान्छे हाम्रो सम्पत्ति हो, हाम्रो अगुवा हो, हाम्रो नेता हो, प्रजातन्त्रको संस्थापक हो भनेर चिनाउने कर्तव्य भनेको त पार्टी जसको जिम्मा हुन्छ त्यसले हो नि। नचिन्नेहरूको दोष हुँदैन, चिनाउन नसक्नेको दोष हो। होइन, मैले हो त्यो म माने। तर आज नेपाली काङ्ग्रेसमा हालिमुहाली र नेपाली काङ्ग्रेसमा त्यो नेपाली काङ्ग्रेसलाई त्यो शब्द नसुहाउला, नेपाली काङ्ग्रेस कस्ताहरूको कब्जामा छ। कब्जा भन्दा बित्तिकै काङ्ग्रेसलाई त्यो शब्द अलिकति सुहाउने जस्तो त मलाई लाग्दैन। हालिमुहाली र कब्जा, तपाईँले भनेका जस्ता ती संस्कारबाट आएका तपाईँहरू जस्ताको हातमा नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेस डनवादीहरूको, धनवादीहरूको, ठेकेदारहरूको, पैसावालहरूको पार्टी बन्न पुग्यो क्या। त्यही कुरामा उठाउँदैछु। गरिब जनताको पार्टी कहिले बन्छ नेपाली काङ्ग्रेस? भुइँ मान्छेहरूको पार्टी कहिले बन्छ नेपाली काङ्ग्रेस? के साँच्चीकै आरोप लाग्ने धनीमानीहरूको मात्रै पार्टी? तपाईँकै कुरामा यदि सत्य हो भने र तपाईँले प्रश्न उठाउनु भयो नि, गरिबहरूको, झोपडीवालाहरूको, कहिले खेतमा काम गर्नेको, मजदुरको, बिपी कोइरालाले भने जस्तै नि त्यति बेलाको जनताको हैसियत अथवा अहिलेको हैसियत पनि बिपी कोइरालाको पालाको पनि होइन। उहाँले के भन्नुभएको थियो? हरेकको एउटा बास होस्, एउटा गाई होस्, केटाकेटीलाई पढाउन लेखाउनका निम्ति एउटा सावगास होस्, स्कुल पठाउने सावगास होस्। त्यो परिकल्पना, त्यो दूरदृष्टि र त्यो योजना, आर्थिक सामाजिक विकासको योजना लिएर जन्मेको पार्टी र त्यसलाई प्रमाणित गरेर जनताको सहयोग पनि प्राप्त गरेको 15 सालमा पाएन र अहिले पनि पाइरहेको छ नि। किन? त्यो एउटा पुस्ता जिउँदो छ जसले नेपाली काङ्ग्रेसलाई बिहोर्यो। नेपाली काङ्ग्रेसका नेताहरू बिपी कोइरालालाई, सुवर्णजीलाई, गणेश मानजीलाई, किशुनजीलाई, यतिकै गिरिजाप्रसाद बिहोरे नि। त्यो पुस्ता जो प्रजातन्त्रका निम्ति सङ्घर्षको संस्थापकहरू पनि हुन् पार्टी बनाउनलाई। त्यसपछि प्रजातन्त्र लिएर आएर जनतालाई सार्वभौम सत्ताको मालिक बनाउने जिम्मेवारी, राष्ट्रको जिम्मेवारी जनताको हातमा सुम्पर्ने नेता पनि तिनै हुन्। पार्टी यही हो। हामी गौरव उहाँहरूले तालिम दिएको, उहाँसितै काम गरेको एउटा पुस्ता त अहिले जिउँदै छ नि। सौभाग्य हो कि हाम्रो पुस्ता अहिले पार्टीको नेतृत्वमा छ। अब कति काम गर्न सफल हुन्छ, कति काम गर्न सफल हुँदैन, कतिपय कुराहरूमा कमजोरी होला, त्यो अर्को प्रश्न, अर्को पक्ष हो। तर नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टीलाई, ऐतिहासिक पार्टीलाई फेरि त्यो यहीँ मात्रै होइन, तपाईँले मैले गफ गरेको चाहिने इतिहास त होइन, त्यो विश्वव्यापी स्थापित सत्य हो नि यो त नेपाली काङ्ग्रेस को हो भनेर। कस्तो देशको फेरि जो कहिले पनि साम्राज्यवादी छायामा परेन। त्यति बेलाको चाहिने अङ्ग्रेज साम्राज्यवादको चाहिने भारत जस्तो देश कलोनी भयो भएन। चीन पनि त्यस्तै रङ्गको थियो। तर यो देश मात्र किन त्यस्तो रह्यो? जहिले पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा, एकमात्र चाहिने हिन्दू राष्ट्रका रूपमा, आकारमा सानो छ, जनसङ्ख्या थोरै छ, आर्थिक स्थिति भन्नुहुन्छ भनेदेखि चाहिने कमजोर छ। तर एउटा चाहिँ गर्वको के विषय थियो? हाम्रो संस्कार संस्कृति भनेको हामी हिन्दू थियौँ। हिन्दू त्यस्तो हो जो आफैसँग बसेको मुसलमानसँग कहिले झगडा भएको छैन। इतिहास छ, सदियौँदेखिको इतिहास। मुसलमानहरू यहाँ छन् नि, क्रिस्चियनहरू त भर्खर आएका हुन्। त्यस्तो चाहिने साम्प्रदायिक सद्भाव राखेर, धार्मिक सहिष्णुता राखेर, भाषाको, भेगको, भूगोलको झगडा नगरेर नेपाली एक, जुनसुकै धर्म मानोस्, जुनसुकै कल्चरमा जानुहोस्, जुनसुकै भाषा बोल्नुहोस्, जुनसुकै जनै लगाउनुहोस् कि नलगाउनुहोस् कि होइन, पेसा व्यवसाय जेसुकै होस्, एउटा एकता थियो नि, राष्ट्रिय एकता।
एउटा सद्भाव थियो नि आपसको, त्यो कमजोर हुँदै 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 अहिले गएर हामी न गर्व गर्नुपर्ने विषय हामीसित छँदै छैन, हामीले बचाएर राखेको क्या। यो त हामीले बचाएका छौँ इतिहासको। तर दुर्भाग्य तपाईँले भनेको जस्तो त्यो विश्वको एकमात्र हिन्दू राष्ट्र, तपाईँले भनेको जस्तो त्यो राष्ट्रिय एकताको प्रतीक राज संस्था, तपाईँले भनेको जस्तो यो सबै कुराको चाहिँ मिलेर बसेको सबै यो तहस नहस पार्ने काम तपाईँले जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, गिरिजाप्रसादले गर्नुभयो भनेर चौतर्फी आरोप लाग्छ। किन तपाईँको कलेक्टिभली पार्टी भन्ने बित्तिकै कलेक्सन हो नि, सबै मिल्ने। त्यो अर्थमा हेर्नुहुन्छ भने म कति पर्सेन्ट म दोषी छु त्यो अर्को कुरा हो, तर म पनि त दोषी छु नि। नेपाली काङ्ग्रेसलाई यदि अहिलेको परिस्थितिको निम्ति, अहिलेको कमजोरीको निम्ति तपाईँले दोषारोपण गर्नुहुन्छ अथवा जिम्मेवारी दिनुहुन्छ, भनौँ दोष नभनौँ न, जिम्मेवारी दिने हुन्छ भने पनि त्यो गिरिजाप्रसाद अथवा अरू कुनै व्यक्तिहरूको नाममा मात्र, म पनि त अम्सिएर छु त्यसको। कमजोर भयो भने म पनि कमजोरको पात्र हुँ। तर त्यस्तो इतिहास बोकेको, त्यस्तो विरासत बोकेको नेपाली काङ्ग्रेस, त्यस्तो पृष्ठभूमि भएको बीपी कोइरालाको बयान तपाईँले एकदम त्यो अवस्थामा नेपाली काङ्ग्रेस पुग्नु दुर्भाग्य होइन? कसले पुर्यायो, किन पुग्यो, के कारण? त्यसका निम्ति चाहिने जिम्मेवारीले, र जिम्मेवारी भनेको पार्टी सभापति पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, तपाईँले त्यस कारणले त होला गिरिजाप्रसादलाई दोष लगाउने। त्यसपछि पहिलो पुस्ताको एकमात्र जीवित प्रतिनिधि, सबै नेताहरू त स्वर्गीय भइसक्या हो नि, उहाँ मात्रै थियो नि प्रधानमन्त्री हुने, पार्टी सभापति हुने। पहिलो पुस्ताको नेपाली काङ्ग्रेसको संस्थापक पुस्ता, नेपालमा प्रजातन्त्र स्थापना गरेर जनतालाई सार्वभौम बनाउने पुस्ताको त उहाँ मात्रै एउटा थियो नि। तर अर्को पनि जीवित हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई रुँदै पार्टी छोड्नुभयो, गणतन्त्रमा त्यसपछि भनेको किसिनजी त हुँदै हुनुहुन्थ्यो, गणेशमानजी त हुँदै हुनुहुन्थ्यो। उहाँहरूको अवसानपछि उहाँहरूलाई अपमान गरेर त्यो पनि फेरि जसरी चाहिने गिरिजाप्रसाद अगाडि बढ्नु हो, त्यो एकहोरो सोचले उहाँलाई नमान्ने भन्ने प्रश्न थिएन, जसले पनि मान्थ्यो। जुन पुस्ताको क्या नेपाली काङ्ग्रेसको उहाँ पछिको हाम्रो पुस्ताले गिरिजाप्रसादलाई नमान्ने कुरा थिएन, आउने अरू नयाँ पुस्ताले उहाँलाई नमान्ने कुरा थिएन। तर कुन सन्दर्भ, कुन परिस्थिति वा कुन सोचले उहाँलाई प्रेरित गर्यो पार्टीमा गुटबन्दी गर्ने, आफ्नो र अर्को छुट्याउने, होइन? त्यो कुन के लिएर जानुभयो थाहा छैन। उहाँले छोडेर गएको कुरा त हामीले भोगेका छौँ नि। तर उहाँले छोडेर जानुभयो, उहाँले गलत गर्नुभयो, त्यसपछिको नेतृत्व पनि निरन्तर गलत गर्दै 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 डिरेल हुँदै लिग छोड्दै गइरहेको। तपाईँको तर्कसँग गलत कसैले गर्छ सच्याउनु पर्यो नि फेरि। खोइ त सच्याउनु पर्यो। कोइरालाले सच्याउनु भएन, शेरबहादुर देउबा झन् बिगार्दै जानु भएको छ। खोइ त सच्याएको। शेरबहादुर देउबालाई व्यक्तिगत दोष त होइन नि। शेरबहादुर देउबालाई सल्लाह दिन नसक्नु, शेरबहादुर देउबासँग बसेर चाहिने उनलाई टेम गरेर मूल प्रवाहभन्दा डिरेल हुन नदिनु, अथवा कुनै गलत तत्त्वहरूबाट प्रभावित भएर काम गर्न नदिनु भनेको त हाम्रै चाहिने साथीका तहहरूको कमजोरी हो। तपाईँहरू असफल हुनुभयो केमा? सल्लाह शेरबहादुरलाई सुझाव दिन नसकेर हो त। ग्रहण नगरेपछि अनवान्टेड एडभाइस कसले दिन्छ र म दिने? ग्रहण त नेतृत्व लिडरसिप क्वालिटी यो हो कि उसले आफ्नो मूल्याङ्कन, आत्ममूल्याङ्कन गर्नका निमित्त साथीहरू एक एक गरेर वा समूहगत रूपमा उसले सोध्छ। तर मौका थियो नि, जस्तो राष्ट्रिय गिरिजाप्रसादले सोध्नुहुन्थ्यो क्या भिपी कोइराला, उहाँहरूको त छोडिदिनुहोस् न, गणेशमानजी किसिनजीको त कुरै छोडिदिनुहोस्। उहाँहरू त चाहिने आफ्नो आलोचना माग्दै हिँड्ने नेताहरू हो। गिरिजाप्रसाद पनि भन न मैले गर्नुपर्ने कुराहरू केही छ कि ढङ्गले क्या, त्यति आलोच्य हुँदाहुँदै पनि भन्ने चाहिने एउटा कल्चर, संस्कार थियो क्या उहाँमा पनि। जतिसुकै रिस उठ्यो पनि त्यो नदेखाउने, व्यक्तिगत रूपमा तपाईँलाई चाहिने तपाईँको खिलाफमा उहाँ छ, तपाईँलाई कमजोर बनाउने खेल पनि छ, तर सोझे आफू होइन, अर्को कुन चाहिँ भूत लगाएर चाहिँ कमजोर बनाइरहने। उहाँ गुट बनाउनु पर्छ कि जिल्लामा, क्षेत्रमा गुट बनाएर कमजोर गराउनु पर्छ कि अथवा यहीँबाट कसैलाई लगाएर चाहिने आफ्नो विरोधीलाई सिद्ध्याउने, त्यसमा माहिर हो उहाँ। अब उहाँ त्यस्तो माहिर, उहाँ देखाउने भन्दा लुकाएर अथवा घुमाएर गर्ने। अब अहिलेको तपाईँको नेतृत्व हेर्ने हो भने आफ्ना विरोधीलाई पाखा लाउँदै जाने, अर्कोको कुरा नसुन्ने। आजसम्म पनि 14औं महाधिवेशनपछि झन्डै 40% मत ल्याएको डाक्टर शेखर कोइरालालाई स्वीकार्न सक्नु भएको छैन शेरबहादुर देउबाले, सल्लाह गर्नुभएको छैन शेरबहादुर देउबाले। हिजो गिरिजाप्रसाद कोइरालाको विरुद्ध आवाज उठाउने र गिरिजाप्रसाद कोइराला विरुद्ध प्रतिकार गर्ने, उहाँको विरुद्धमा काउन्टर दिने शेरबहादुर देउबा आज अर्को पक्षलाई किन स्वीकार्न सक्नुहुन्न? काङ्ग्रेस त प्रजातन्त्रको नर्म्स भनेर तपाईँहरू व्याख्या गर्नु। मैले
एक शब्दमा भन्ने हो भने उहाँको व्यक्तिगत कमजोरी हो। उहाँ नेपाली काङ्ग्रेसको सभापति, नेपाल राष्ट्रको प्रधानमन्त्री, अनि सबभन्दा ठुलो पार्टी, अरू त साना साना पार्टी छ नि बुरे, ती सबै पार्टीहरूलाई प्रभावित गर्न सक्ने, ती सबै पार्टीहरूलाई विश्वासमा लिन सक्ने, राष्ट्र निर्माणका खातिर, प्रजातन्त्रको संस्थागत विकासका खातिर, देशको समग्र परिवर्तन, आर्थिक सामाजिक परिवर्तनका निम्ति आज अराजकता हेर्नुहोस् त मुलुकमा, अहिले विद्यमान अवस्था हेर्नुहोस् न। अहिले मुलुकमा यो बिआरआई यहाँ छ नि, चीनसँग हाम्रो सम्बन्ध भएन, त्यो त कार्यान्वयन गर्दैछ होइन, कार्यान्वयन त्यही त कार्यान्वयन नहुँदाखेरि पनि प्रश्न उठ्छ। दुई मुलुकका बिचको प्रश्न उठ्छ। दुई मुलुक मात्रै हुँदैन, दुई शक्ति र हामी साना। अनि एमसिसी भर्खर पारित भयौँ, अब प्रतीक्षा छ यसको कार्यान्वयनको, त्यसबारेमा केही छैन। त्यस कारण यस्ता यस्ता प्रश्नहरूमा हामी छौँ। एकातिर भारत जस्तो देश शक्तिशाली, अर्कोतिर चीन जस्तो देश शक्तिशाली, दुवैसँगको सौहार्द सम्बन्ध, हाम्रा आधार छन् नि, पञ्चशीलका आधारहरू। त्यो पञ्चशीलको आधार होइन, त्यसरी सम्बन्ध विकसित गरेर आकर्षित गर्ने शेष विश्वको सहयोग, आर्थिक सहयोग, टेक्निकल सहयोग, होइन के चाहिने, विज्ञान टेक्नोलोजीको यो जमाना छ, गरेर हाम्रो स्थिति, हाम्रो देशलाई चाहिने सम्पन्न बनाउने आधारहरू निर्माण गर्नका निमित्त अहिले जस्तो मौका त अरू छैन। तर किन हामी असफल भइरहेछौँ? हामी किन असफल भएका छौँ भने एक अर्काका असभ्य ढङ्गले प्रस्तुत हुन्छ। अहिलेको नेपालको राजनीति त सभ्य ढङ्गले कोलिसन बन्छ। एक अर्काका शत्रुहरू, एक अर्काका विरोधीहरू, प्रतिस्पर्धी होइन, कोलिसन पार्टनर हुन्छन् भने अनि त्यो देशले कोलिसन पार्टनरको सेवा पाउँछ, सुशासन पाउँछ, शान्ति पाउँछ, आर्थिक सामाजिक विकासमा गति पाउँछ, जनताका लाई एउटा स्वस्थ ढङ्गले, सकारात्मक ढङ्गले सन्देश प्रवाह हुन्छ। यो तपाईँले कोलिसनको कुरा गर्नुभयो नि, जस्तो नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग कोलिसन गर्न ठिक हो या होइन? बिपी कोइराला कम्युनिस्टहरूसँग मञ्च सेयर गर्नु नथ्यो भने हामी सुन्छौँ, तपाईँहरूले त देख्नु भएको छ। नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग गठबन्धन गर्नु, कोलिसन बनाउनु अथवा कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नु उपयुक्त हो कि होइन? त्यो त समसामयिक परिस्थितिमा निर्भर गर्ने कुरा हो। कोलिसन पार्टनर बनाउन सकिन्छ, गभर्मेन्ट पनि हुन्छ। एउटा आन्दोलनका निम्ति हामीले आन्दोलन गर्दाखेरि सबै पार्टीले मिलाएर आन्दोलन गरे हो नि पञ्चायतको खिलाफ। तर तपाईँहरूकै आदर्श हुन्छ नि, बिपी कोइरालाले त गर्नुहुन्थेन नि, यो गर्नु भएन। त्यो पुष्पलालजीले चाहिने प्रस्ताव राख्दाखेरि पनि होइन, तिमी आफ्नो ढङ्गले गर, तिम्रो पार्टीले आफ्नो ढङ्गले गरोस्, मेरो पार्टीले आफ्नो ढङ्गले गर्छ, उद्देश्य एउटै र कार्यनीतिहरू एउटै भयो भने त बेग्लै बेग्लै कर्नरबाट आए पनि त एकै ठाउँमा भेट हुन्छ नि भन्नुहुन्थ्यो कि उहाँले, होइन? एउटा कम्युनिस्ट पार्टीको जुलुस महाराजगञ्जतिरबाट जाने, राप्रपाको जुलुस ललितपुरतिरबाट आउने, नेपाली काङ्ग्रेसको जुलुस चाहिँ पाटनतिर आयो भने आमसभाका निम्ति भेट हुने त टुँडीखेल हो नि, एकै ठाउँमा भेट हुन्छ नि। त्यो हो, तिमी सँगै ढङ्गले काम गर, जाँदै जाउँ, आन्दोलन गरौँ, सङ्घर्ष गरौँ, के गरौँ, उद्देश्य एउटै भएपछि र कार्यनीति एउटै भएपछि त के भयो र? हामी चाहिँ एउटै पार्टी बन्नुपर्छ वा एउटै मोर्चा बन्नुपर्छ भन्ने केही छैन भन्नुहुन्थ्यो कि उहाँले। तर 46 सालपछि त तपाईँहरू कम्युनिस्टसँग सहकार्य गर्न थाल्नुभयो, त्यो बढ्दै बढ्दै गएर 62-63 पछि त माओवादीको तपाईँहरू, अब यो भाषालाई अन्यथा नलिनुहोला, आरोप चाहिँ के लाग्न थाल्यो? माओवादीको पुच्छर हुनुभयो, प्रचण्डले जे भन्छन् त्यही मान्न थाल्नुभयो। आज प्रचण्ड हार्ने चुनाव लड्दैनन्, प्रचण्डसँग माओवादीको पुच्छर होइन, माओवादीको मालिकको पुच्छर। मालिकले जे हरायो त्यही मानेपछि पुच्छर भइएन। तर मालिक आफू पर्दाभित्र बस्नका निमित्त प्रचण्डलाई चाहिने अगाडि देखाइदिया हो। गिरिजाप्रसादको व्यक्तित्व त्यो हो कि प्रचण्डको पुच्छर भएर हिँडोस्? तर नेपाली काङ्ग्रेसको चाहिने इतिहास र चाहिने गौरव त्यो हो कि भर्खर बनेको एउटा चाहिँ आतङ्कवादीहरूको चाहिने पुच्छर बनेर हिँडोस्? त्यो हुन्छ? कसैले पत्याउँछ? तर हेर्दा त देखियो त। त्यही त धेर्ने आँखाको कमजोरी। तपाईँले अघि एउटा कुरा गर्नुभयो नि, माओवादीका मालिकहरूको पुच्छर भनेर भन्नुभयो नि, के हो भन्नुभएको थियो? जसले लडाइँ गरायो, जसले हात हतियार दियो, जसले गोला बारुद दियो। कता सङ्केत? नेपालले होइन, माओवादी त्यति बेलाको आतङ्कवादीले हेर्नुहोस् है कस्तो चाहिँ कपोल कलम, कसैले पत्याउने कुरा हो। इन्डियासित सुरुङ युद्ध अरे, लौ न, ती सुरुङ त खनिएका हुँदा हुन्, एउटा मात्रै भग्नावशेष यही सुरुङ हो। यस्ता चाहिने 1000 सुरुङ वा 10वटा सुरुङ थिए भनेर एउटा देखाइदिने तपाईँ खोज्नु न, पत्रकार भइसकेपछि एउटा सुरुङ छ। अनि के को प्रचार गरेको त? कसका लागि प्रचार गरेको भन्दा
भारतको विरोधी हो, सुरुमै युद्धको योजना गरिसकेका थियो भन्ने पार्नका निम्ति कति बेकुफ बनाउनु खोजेको के रहेछ त त्यो? त्यो प्रष्ट भइहाल्यो नि। भनेपछि माओवादीको मालिक भारत हो, भारत भने सिङ्गो राष्ट्रलाई नलिउँ, कुनै शक्ति केन्द्र हो बस भारत। बस बस अनि त्यसको पुच्छर हो काङ्ग्रेस? पुच्छर होइन, त्यो प्रचारबाजी सबैले गरे क्या। शक्ति केन्द्रहरूले पनि गरे, यसलाई प्रभावित गर्नेहरूले पनि गरे, काङ्ग्रेसभित्रकाहरूले पनि गरे। अब अरूहरूले त गर्छन् नि। माओवादीले चाहिने, नेपाली काङ्ग्रेसलाई चाहिने आफ्नो आफ्नो सहयोगी बनाउनको निमित्त ठुलो बनाएर प्रचार गरेर वा सानो बनाएर प्रचार गरेर आफ्नो बनाउन चाहन्छ भने प्रचार गर्दैन र माओवादीले गर्छ नि। तपाईँ 56 सालको सभामुख, म अहिले पनि याद आउँछ 56 सालमा म काठमाडौँ पढ्न आउँदा 56 सालमै आएको। हजुर हजुर। तपाईँ सभामुख हुनुभएको थियो भर्खरै। मैले एउटा पत्रिकामा गाउँको छोरो सभामुख भन्ने तपाईँको हो, समाचार पढेको थिएँ। सम्झन्छु म। तपाईँलाई पनि याद छ होला त्यो। त्यो गाउँको छोरो सभामुख 56 सालमा आएर भएको सभामुख, तपाईँ 62-63 को आन्दोलनसम्म, संसद मर्यो, सबै सक्यो, तपाईँ जीवित रहनुभयो। तपाईँको मैले फेरि मान्छे भने होइन, तपाईँको संसदको प्राण चाहिँ जीवित रह्यो, सभामुख संसदको प्राण त्यो जीवित रह्यो। त्यो 62-63 को आन्दोलन भयो, 12 बुँदे भयो, त्यहाँ तपाईँको भूमिका काहीँ छैन। संसद पुनर्स्थापित भयो, तपाईँलाई सभामुखमा काम गर्न दिइएन। त्यो 12 बुँदे ठिक थियो, ठिक थिएन, त्यसपछि भएको पुनर्स्थापित संसद ठिक थियो, ठिक थिएन, तपाईँको त्यो के छ त्यसमा तपाईँको भनाइ राय? त्यसलाई हेर्ने, अध्ययन गर्ने र त्यति बेलाको परिस्थितिलाई बुझ्ने आफ्नो धारणा हुन्छ नि, आफ्नो सोच हुन्छ। 12 बुँदेलाई चाहिने विरोध गर्नेहरू पनि होला, तर मुलुकको तहस नहस हुने अवस्था, त्यत्रो चाहिने हत्या हिंसाका कुराहरूलाई रोक्नु थियो। जे गर्दाखेरि मुलुक रक्तरञ्जित हुने अवस्थाबाट रोकिन्छ, मुलुक बर्बाद हुने, आर्थिक सामाजिक स्थितिले बर्बाद हुने कुरा रोकिन्छ। त्राइमाम एउटा चाहिँ मसानघाट जस्तो मुलुक त बनाउनु भएन नि। जे गर्दा सम्मानजनक ढङ्गले जे गर्दाखेरि देशमा शान्ति आउँछ, एकता र आफ्ना देशवासीका बिचमा भाइचाराको सम्बन्ध हुन्छ, त्यो त गर्नै पर्छ नि जसले पनि। ठिक थियो 12 बुँदे? बुँदेतिर नजानु न, त्यो सम्झौता गरेर यिनीहरूलाई शान्ति मार्गमा ल्याउने कुरा चाहिँ ठिक थियो। तर आज जे देखिएको छ नि भद्रगोल, गणतन्त्र आयो, संघीयता आयो, धर्मनिरपेक्षता आयो, तर जनता त खुसी छैनन्, शान्ति त छैन। हिजो मान्छे मर्थे, आज मान्छे मर्या छैनन्, त्यति मात्र यो फरक। तर एक प्रकारको भद्रगोल अझै छ, विकृति अझै छ, कुशासन अझै छ, भ्रष्टाचार अझै छ। हिजो मान्छे मर्थे, आफ्नै दाजुभाइहरूका कारणले मर्थे। आज मान्छे मरेका छैनन्, पलायन भएका छन्, बाँच्न नसकेर विदेशी भूमिमा आफ्नो रगत पसिना बगाएर यहाँ बुढा भएका बाबुआमालाई र केटाकेटीहरूको ककननका लागि, स्कुलका लागि, बन्दोबस्तका लागि जीवन बर्बाद त त्यहाँ बसेर गर्न परेको छ नि नेपालीहरूको। यो केले गर्यो? बाध्यता। हामी मुलुकका प्रति सिन्सियर नहुँदा, नेपाललाई चाहिने आर्थिक सामाजिक स्थितिमा आत्मनिर्भर बनाउनका निम्ति कुनै ठुलो कुरा छैन। अघि नै मैले चाहिँ निवेदन गरिसकेँ नि तपाईँलाई। यसको कारक तत्त्व त तपाईँहरूमाथि नै प्रश्न आउँछ कि जस्तो जो नेतृत्वमा छ, जो अगाडि छ, जो बलियो छ, त्यसलाई नै आउँछ। होइन, यो नेतृत्व मात्रै होइन। म तपाईँलाई एउटा फ्रेज त सुनाउँछु। हजुर। 30 वर्ष पञ्चायती शासन थियो, तपाईँहरू त्यसको विरुद्ध लड्नुभयो। 46 सालमा बहुदल आयो, संयोगले यो चाहिँ 26-27 आज बहुदलकै आसपासमा तपाईँहरू कुराकानी गर्दैछौँ। 48 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो। तपाईँहरू 36 र 74 को नाममा विभाजित हुनुभयो, संसद विघटन भयो। गिरिजाप्रसादले संसद विघटन नगरे भए पनि हुन्थ्यो अथवा हुन्थेन, त्यो छुट्टै कुरा छ। त्यसपछि मध्यावधिमा गयो, त्रिशुङको सरकार बन्ने अवस्था आयो, झन् भद्रगोलको अवस्था भयो। तपाईँहरूले त्यो 51 देखि 56 सालसम्म के मात्रै गर्नु भएन, संसद किनबेच, खरिद बिक्री, सुरा सुन्दरी केही बाँकी रहेन। त्यसपछि 56 मा फेरि काङ्ग्रेसलाई बहुमत दिए। कृष्णप्रसादले रुँदै रुँदै विदा गर्नुभयो, गिरिजाप्रसाद आउनुभयो, तपाईँ त्यही भुक्तभोगी। बुझेँ मैले त्यो पीडा। अनि यो सबैको कारक त नेपाली काङ्ग्रेसै हो नि। पीडादायी अभ्यास र त्यो इतिहासलाई कोट्याउनु भयो भने हामी चाहिने अलिकति विचलित हुन्छ कि हाम्रो मनहरू। तपाईँ जे होइन, अब नेपालमा जनताले आफ्नो सरकार, आफ्नो शासन आफैले गर्ने प्रबन्धका निम्ति संसदका प्रतिनिधि चुन्ने, आफ्नो प्रतिनिधि पठाउने, संसदले सरकार बनाउने हो नि। संसारभरको चलन संविधानले गर्ने, प्रचलनले गर्ने, आदि कानुन नियमले गर्ने र राजनीतिमा पनि त्यही हो। तर प्रारम्भदेखि नै हामी कहाँ त दुःखका साथ, तपाईँले कोट्या हुनाले भन्नु पर्यो आज, एकदम तपाईँले भनिदिनु पर्छ, दुःखका साथ भन्नुपर्छ। अन्तर्घात हामीले नै सुरु गरे होइन। कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई पहिलो चुनाव हराएन, अनि दोस्रो फेरि उपचुनाव लडाउँदाखेरि फेरि खुलेआम
हरा होइन, त्यो अन्तर्घातको अभ्यास पछिसम्म पनि नेपाली काङ्ग्रेसले पछ्याएरै रह्यो। 51 सालमा त झन् आफ्ना गुटमा नरहने, आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिने निमित्यान्न पार्ने अभ्यास त त्यहाँसम्म पनि रहेन। त्यही कल्चरबाट हामी एक अर्काप्रति सशङ्कित भएर काम गर्ने, राष्ट्रिय एकता र मेलमिलापको आधार हो नि बिपी कोइरालाले जुन दिएको, त्यो आधारमा हामी सङ्गठित भएर नेपाली जनताको विश्वास आर्जन गरेर पञ्चायत जस्तो व्यवस्था त गयो। हामी के त्यही राष्ट्रिय एकता र मेलमिलापको आधारमा मुलुकको चाहिँ रूपान्तरण गर्न सक्दैनौँ? आर्थिक सामाजिक हैसियत यो देशको बनाउन सक्दैनौँ? आफै सम्पूर्ण देशवासीहरूलाई यहीँ राखेर, यहीँ काम दिएर, यहीँ रोजगारीका चाहिने अवस्थाहरू सिर्जना गरेर पटक पटक अवसर पाएको त तपाईँहरूले नै हो नि, काङ्ग्रेसले हो नि। त्यही भएर त आज प्रश्न हामीहरूले उत्तर दिन नसक्ने प्रश्नहरू हुन् क्या यी। चाहेको भए आपसको चाहिने अन्तर्द्वन्द्वलाई, आपसका अविश्वासहरूलाई, स्वार्थको चाहिने प्रतिस्पर्धामा मै बन्छु भन्ने मात्रै धारणा राखेर काम गर्दाखेरि मुलुकले धोका पायो, जनताले धोका पायो, प्रजातन्त्र कमजोर भयो। अहिले तपाईँले भने जस्तै पार्टी पनि त कमजोरै छ नि, अहिले देश कमजोर छ। अनि यसमा नि तपाईँहरूले जनताले त मानेका हुन् नि, तपाईँहरूको त्यत्रो चाहिने विरासतले मानेका हुन् नि, काङ्ग्रेसको इतिहासले मानेका हुन् नि। 48 सालमा त किन 48 7 सालदेखि आउनु न, होइन 48 7 सालदेखि त त्यही तपाईँहरूले त्यही गरेका कारण 48 मा तपाईँहरूले बहुमत दिए। तर तपाईँहरूलाई त्यो पोकाको मुखमा कुभिन्डो भयो कि किन 36 र 74 गर्नु पर्यो? कसको कारण? को थियो दोषी? तपाईँले भनिदिनुपर्छ क्या। अब यो अबको पुस्ता जान्न चाहन्छ। तपाईँले कुरा कोट्याउनु भयो। नेपालको भू राजनीतिक बनोट र यस्तो स्ट्राटेजिक रणनीतिक महत्त्वलाई हेर्नुभयो भने नेपालमा स्थापित शक्तिका रूपमा जनता र राजा भन्नुहोस्, जनता र सरकार, अहिले राजा छैन नि, राजतन्त्र छैन, अहिले त अब डेमोक्रेटिकली बन्ने सरकार छ, जनता र सरकारको बिचमा अर्थात् राष्ट्रिय शक्ति मजबुत होस् भन्ने चाहना नराख्नेहरू, अर्थात् यहाँ खेलेर आफ्ना विभिन्न उद्देश्य हासिल गर्नका निमित्त नेपाल एउटा रणभूमि हो, तपाईँ जानिहाल्नुहुन्छ होइन? त्यहाँ खेलेर काम गर्न चाहने तत्त्वहरू यहाँ कुनै पनि शक्ति स्थापित होस्, बलियो होस्, जनता र त्यो शक्तिहरू मिलिरहन् र यसको प्रवर्धनका निमित्त चाहिने आफ्नै खुट्टामा उभिएर आफ्नै बलबुताले यो देशको नवनिर्माणका निमित्त अगाडि बढुन् भन्ने नचाहने शक्ति केन्द्रहरू त छन् नि, अहिले पनि छन्। त्यो शक्ति केन्द्र जुन शक्तिका कारणले तपाईँलाई यहाँ हिन्दू धर्म हटेन, हिन्दू राष्ट्रको कमजोर गराउने खेल पछि भयो र अहिले क्रिस्चियनिटी यहाँ कति फैलिएको कति भयो र? पैसाका बलमा। त्यस कारणले हामी मुलुकका प्रति इमान्दार भएर ओठे भक्ति मात्रै भयो। प्रजातन्त्र ओठे भक्ति, विकास ओठे भक्ति, चाहिने राष्ट्रियता ओठे भक्ति, राष्ट्रिय एकता ओठे भक्ति। त्यसो भए तपाईँलाई जस्तो काङ्ग्रेसले 48 सालमा बहुमत ल्याएको थियो, एउटा डेमोक्रेसीको अभ्यास भएको थियो, देश एउटा लयमा जान्छ भनेर मान्छेले विश्वास गरेका थिए। 52 मा जनयुद्ध सुरु भयो, त्यो पनि नियोजित थियो। जनयुद्ध नियोजित, यसलाई कमजोर बनाउने केका लागि थियो? त्यो नेपाल जस्तो छ, तपाईँ छद्म भेषमा यहाँ बस्नुभएको छ, कतिजना तपाईँ र म यहाँ बसेका छौँ, यो मुलुकको हितका लागि होइन, आफ्नो हितका लागि, आफ्नो चाहिने सम्प्रदाय, आफ्नो देश, आफ्नो चाहिने शक्ति केन्द्रको हितका लागि काम गर्ने भएपछि अनि यसलाई भनिहाल्यो नि, यसको स्ट्रेटेजिक महत्त्व अध्ययन गर्दै जानुहोस् न। किन चाहिएको छ नेपाल अरूहरूको लागि? होइन, तपाईँहरू 36 र 74 नभइदिया भए त त्यो बेला त्यही त बुझेँ मैले। नेपाली शक्तिलाई नेपाली काङ्ग्रेस कमजोर नबनाइकन यहाँ खेल खेल्न सक्यो। त्यो आगो झोस्ने को हो देशमा? झोसी दिने हो भने ताप्नेहरू त हामी सबै भयौँ। झोसी दिने चाहिँ को? त्यो झोसी दिनेको त तपाईँले धेरै गम्भीर अध्ययन गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, तपाईँलाई थाहा भए पनि म परिस्थिति नै आइ भन्न सक्दिनँ नि। अनि त्यो माओवादीको आगो पनि झोसेकै हो। अनि 56 सालमा तपाईँहरूले बहुमत ल्याउनु भयो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँको नामै बेचेर तपाईँहरूले बहुमत ल्याउनु भएको। अनि कृष्णप्रसाद रुवाएर प्रधानमन्त्रीबाट हटाउनु के थियो? तपाईँ त त्यति बेलाको जिम्मेवार ठाउँमा सभामुख हुनुहुन्थ्यो, तपाईँ पार्टीभन्दा बाहिर हुनुहुन्थ्यो, म मान्छु। तर यी सबै कुरा तपाईँले नजिकबाट हेर्नुभएको थियो। कृष्णप्रसाद भट्टराईलाई रुँदै रुँदै हटाउनु पर्ने बाध्यता के थियो? त्यो दिन हेर्नुहोस् त, दुःखद दिन। प्रधानमन्त्री डायसमा उभिएर रुँदै वक्तव्य दिन्छ, सभामुख रुँदै चियर गरिरहेको छ, सदस्यहरू रुँदै, दर्शक दर्शकका मान्छे रुँदै, देशवासी टेलिभिजन थोरै थियो,
रेडियो थोरै सुन्थे होइन, प्रत्यक्ष प्रसारण देशवासी रोए। जुन मुलुक प्रजातन्त्रका प्रवर्धनका निम्ति देश आर्थिक सामाजिक विकासका निम्ति काम गर्छ त्यो मुलुक संसददेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता जुन रुन्छ भने त्यो परिस्थिति निर्माण कसले गर्यो? म यही जान्न कसबाट गराइयो? झ्वास देख्दा त गिरिजाप्रसादले गरे हो नि। म 9 दिनपछि आएर प्रधानमन्त्री छोडिदिन्छु बाबा, फ्रान्सको चाहिने मलाई निम्ता गरेका छ मित्र राष्ट्रले, म त्यहाँ आउँछु, छोड्नै पर्यो भने पनि होइन, अझ म त साक्षी छु, छोड्छु, म निश्चित छोड्छु, अहिले सही गरेर छोड्छु, मिति पछि चढामला राजीनामामा भन्ने पनि उहाँ जस्तो प्रधानमन्त्रीलाई रुवाएर पाप लाग्दैन। पाप यदि छ भने आज काङ्ग्रेसको गति हेर्नुहोस् त। त्यही कारण हो आज त्यो कृष्णप्रसाद भट्टराईको त्यस्तै अपराध आन्तरिक उसमा घर झगडा, अर्काले घर झगडा पार्नै नपर्ने, आफै दाजुभाइ त्यो गिरिजाप्रसाद कोइरालालाई त्यो जबरजस्ती गर्नुपर्ने के बाध्यता के थियो? प्रधानमन्त्री उहाँको चाहना त्यति हो। प्रधानमन्त्री भएपछि त अनि त्यसका चाहिने त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने पार्टीगत स्वार्थहरू, पारिवारिक स्वार्थहरू सबै भइहाल्छ नि, इन्डिभिजुअल स्वार्थ। अनि उहाँ नै होइन नेपाली काङ्ग्रेसको अबको भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हामीलाई मत दिनुहोस् भनेर 56 सालमा देश रणनीतिका निम्ति त जे पनि हुन्छ नि भाइ, हुँदो रहेछ, हामीले भोग्यौँ। त्यो कृष्णप्रसादलाई थाहा थियो कि छैन गिरिजाले भोलि मलाई धोका दिनेछन्? किन नहुने? कृष्णप्रसाद जस्तो चतुर, किनभने 2 पटक चुनाव हराएको गिरिजाप्रसादमाथि त उहाँले एक्सन त लिनु भएन, कुरै भएन। तर कुन प्रश्नमा उहाँले अडान र चाहिने न्यु नखोज्ने भन्दा पार्टी बिग्रन्छ, देश बिग्रन्छ, प्रजातन्त्र बिग्रन्छ, कमसेकम अभ्यास बच्यो, पात्रहरू फेरि नि हुन्। विघटन पनि गर्नु भएन नि संसद है उहाँले, कतिले गरे हेर्नु त, तुरुन्तै किन नगर्नु? तुरुन्तै गवाए नि हुन्थ्यो नि, किन नगर्नु भयो उहाँले? हो त्यो नर्म्सका निम्ति, धर्मका निम्ति, राजनीतिक धर्मका निम्ति, कृष्णप्रसादमा राजनीतिक धर्म थियो है, निम्ति, यो देशको चाहिने सम्प्रभुताका निम्ति, यो देशको चाहिने भविष्य, उज्यालो भविष्यका निम्ति सोच्ने नेताहरू त त्यही भूमिका गर्छन्। गणेश मानजीले केही खोज्यो? बिपी कोइरालालाई चाहिने कसले प्रस्ताव राखेन? राजाले मेसेज पठाउनु भएन कि? इन्दिरा गान्धीले आफैले भन्नु भएन कि? भारतीय उहाँका मित्रहरूले भन्नु भएन कि? मेरो मिसन ठुलो हो कि? देशमा प्रजातन्त्र स्थापना गर्ने कुरा ठुलो हो कि? नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न राज्यका मालिक बनाउने कुरा ठुलो हो कि? म गएर कृपाका आधारमा प्रधानमन्त्री बन्ने कुरा ठुलो हो भनेर भन्ने विश्वेश्वर पनि त्यही हुनुहुन्छ। ए बाबा तिमी प्रधानमन्त्री खाऊ न भनेर राजाले भन्दा होइन, प्रधानमन्त्री खाने ठुलो कुरा होइन, मुलुक चलाउनु पर्यो। परिवर्तन भएपछिका चाहिने समस्याहरूलाई सम्बोधन गर्न सक्ने क्षमता भएको मान्छे चाहियो, त्यो कृष्णप्रसाद भट्टराई हो। कसैले भन्थ्यो? कसैले त कृष्णप्रसाद भट्टराई जस्तो मान्छे फेरि 6 महिनामा संविधान ड्राफ्ट, अर्को 6 महिनाभित्र त्यसको परिमार्जन र चाहिने डिक्लेरेसन, अनि चुनाव, आम चुनाव 1 वर्षभित्र। कोही पनि अर्को एबिसिडीको नाम तपाईँले मनमा सम्झिनुहोस्, मुखमा नलिनुहोस्। कृष्णप्रसाद भट्टराईको ठाउँमा भए 10 वर्ष खान्थ्यो। ड्राफ्ट मिलेन 2 वर्ष, फेरि परिमार्जन अर्को 2 वर्ष, फेरि के न्यू पार्यो अर्को 10 वर्ष प्रधानमन्त्री तपाईँले नाम सम्झिनुहोस् को हुन सक्दै प्रधानमन्त्री त्यसैले खान्थ्यो। अनि त्यस्तो कृष्णप्रसाद भट्टराई त्यस्तो पार्टी हो क्या हामी त भन्ने मात्रै भयो नि त आज। किन भन्ने? हामी मलाई हेर्नुहोस् न, म त्यही नर्म्स, त्यही सिद्धान्त, त्यही मूल्य, त्यही मान्यता, त्यही शिक्षाबाट प्रभावित त हुने म। तर म तपाईँलाई एउटा कुरा म जस्ता हजारौँ साथी छन्, तपाईँ मार्फत एउटा कुरा जान्न मन लाग्यो कि त्यस्तो कृष्णप्रसाद भट्टराई जसले 6 महिनामा संविधान दिनुभयो, 1 वर्षमै कार्तिक 22मा संविधान घोषणा भएको छ, त्यस्तो संविधान दिनुभयो कृष्णप्रसाद भट्टराई। 2 पटक उहाँलाई काठमाडौँबाट चुनाव हराइयो, त्यो पनि गिरिजाप्रसाद कोइराला लगाएर। अब त त्यो यो होइन भनेर भन्ने कोही पनि छैन, छताछुल्ल भइसक्यो। उहाँ त कार्यवाहक सभापति हुनुहुन्थ्यो नि। कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादलाई कुनै कारबाही गर्नु भएन। तर गिरिजाप्रसाद त्यस्तो पात्र हो जसले शेरबहादुर देउवालाई सामान्य कुरामा 24 घण्टाभित्र साधारण सदस्यबाट निकाल्नु भएको छ। कृष्णप्रसाद भट्टराईले कुनै एक्सन किन लिनु भएन? डेमोक्रेसी भनेको सहिष्णुता पनि हो, डेमोक्रेसी भनेको समानता पनि हो, डेमोक्रेसी भनेको पारदर्शिता पनि हो, डेमोक्रेसी भनेको उत्तरदायी भावना पनि हो, एकाउन्टेबिलिटी क्या। त्यो कृष्णप्रसाद त्यो जनताप्रति उत्तरदायी छु, मुलुकप्रति उत्तरदायी छु, मुलुकको संविधान बनेको छ त्यसका प्रति उत्तरदायी छु, मेरो पार्टीका प्रति उत्तरदायी छु। नभनेका अहम र मासमी मैले जे गरे पनि हुन्छ भन्ने भावना भयो भने त सिद्धियो नि। तर त्यसको फल हामी भोग्दैछौँ। तर त्यो कुनै एक्सन लिनु सहस्र स्वीकार्नु भयो नि त कृष्णप्रसादले। कुनै पनि ठुला महात्माहरू त्यही गर्छन्, कुनै पनि ठुला महात्माहरू। बिपी कोइराला हेर्नुहोस्, सहस्र स्वीकारे होइन,
कत्रा कत्रा चाहिने हो प्रहारहरू अनि भन्नु न गणेश माझीले स्वीकारे होइन कृष्ण प्रसादले स्वीकारे होइन हामी त्यो कल्चर त्यो परिवारका सदस्य हौँ गिरिजाप्रसाद झन् बिपी कोइरालाको भाइ उहाँमा बिपीको भाइ भनेर हुँदो रहेछ नि संस्कार थिएन त्यो अर्को कुरा हो तपाईँहरू जाँच्नुहोस् त्यो तर बिपी कोइरालाले जे गर्नुभयो जस्तो ढङ्गले गर्नुभयो त्यही ढङ्गले उहाँले काम गरिदिए भए त यो स्थिति नै आउँदैन थियो नि अनि कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादसँग कुनै बदलाको भाव पनि लिनु भयो कहिल्यै पनि दुई पटक हराउँदा पनि कहिल्यै पनि लिनु भएन तर गिरिजाप्रसाद कोइरालामा त कृष्णप्रसाद भट्टराईको संस्कार त देखिएन त्यो त कृष्णप्रसाद भट्टराईको डिफरेन्सिएट त हुन्छ यो जान्न खोज्दैछु कि कृष्णप्रसाद भट्टराईको महामन्त्री हो गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईले 13 वर्ष कार्यवाहक सभापति चलाउनु भयो तर गिरिजाप्रसादलाई संस्कार दिन त सक्नु भएन रहेछ नि होइन कुन पाटो हेर्नुभयो तपाईँले फेरि गिरिजाप्रसाद कोइरालाको एउटा क्वालिटी हेर्नुहोस् त सङ्गठन गर्नलाई त्यहाँभन्दा माहिर त मान्छे छैन नि घर घर पुगेको छ जिल्ला जिल्ला पुगेको छ गाउँ गाउँ पुगेको छ साथीलाई विश्वासमा लिएको छ इन्ट्याक्ट त राखेको छ नि सकारात्मक पक्ष त्यो हो उहाँको एकदम त्यति हिँडुल गर्न सक्ने त्यति साथीलाई विश्वासमा लिन सक्ने त्यो तर उहाँको क्षमता अर्को पनि छ नि के हो डिभाइड एन्ड रुल साथीलाई मिल्न दियो भने त आफू कमजोर हुन्छ नि फेरि मिल्नै नदिने काम गर्ने विश्वासमा लिने तपाईँलाई र मलाई बराबर विश्वास गर्ने तपाईँलाई र मलाई बराबर जिम्मेवारी दिने तपाईँलाई र मलाई बराबर सम्मान दिने बराबर माया दिने बराबर चाहिने आश्रय दिने तर दुईजना मिल्यो भने त म एक्लो हुन्छु नि लडाइदिने त्यस्तो अनि अर्को पनि छ नि उहाँको विशेषता युज एन्ड थ्रो पनि भन्छन् नि हो खै त्यो त युज एन्ड थ्रो त अनि नामै लिन सकिन्छ काङ्ग्रेसभित्रका उहाँले युज गरेर थ्रो गरेका मान्छेहरू त्यतातिर नजा भविष्य नै बिगारिदिनु भएको छ कतिको छोडिदिनुहोस् त्यतातिर प्रवेशै नगरौँ त्यसमा चाहिँ इन्डिभिजुअल प्रश्नहरू पो थिए कि होइन स्वार्थको कुराहरू हुन्छ नि स्वार्थ नमिल्दा न हो युज एन्ड थ्रो हो नि छोडिदिनुहोस् त्यो अनि त्यसपछि गिरिजाप्रसाद कोइरालाले जुन 12 बुँदे सम्झौता गर्नुभयो नि गिरिजाप्रसाद कोइरालालाई त खलनायककै रूपमा चिरपरिचित गराएको थिए 57 दिनसम्म एमाले गिरिजाप्रसाद कोइरालाकै कारण संसद अवरुद्ध गरेको थियो गिरिजाप्रसाद कोइराला भन्दा बित्तिकै देशव्यापी रूपमा उहाँको विरुद्धमा मान्छेहरू खनिन्थे अनि 12 बुँदे सम्झौता गरिसकेपछि गिरिजाप्रसाद कोइराला एकाएक नायकमा चित्रित हुनुहुन्छ फेरि आज त्यो 12 बुँदे सम्झौता गलत रहेछ भनेर खलनायक साबित हुँदै हुनुहुन्छ त्यो 12 बुँदेलाई त्यसरी कसरी त्यो व्याख्यामा त्यो कस्तो भने बाहेक किसिमले चाहिँ हेर्नुहुन्न परिस्थिति मुलुकको समग्र परिस्थितिसँग दाँजेर हेर्दाखेरि त्यो 12 बुँदेले जे परिस्थितिको निर्माण गर्यो त्यसले त कमसेकम शान्ति त कायम भयो निरापराध मान्छेहरू त मर्न परेन र गरिब गुरुवाका चाहिने सम्पत्ति त लुटिएनन् त्यो ठिक थियो आमा दिदी बहिनी र साना बच्चीहरू बलात्कृत त हुनु परेन नि त्यस्तो स्थिति थियो त हेर्नुहोस् त बाफले सोच्दा नि डर लाग्छ अहिले त्यसबाट त जोगायो हो नि तर त्योभन्दा अगाडि मैले अघि तपाईँलाई सोध्नु पर्थ्यो 56 सालमा किशुनजीलाई रुँदै राजीनामा दिनु होइन त्यसको पछाडि उहाँ माओवादीसँग वार्ता गरेर लगभग मिल्ने प्रक्रियामा गइसक्नु भएको थियो त्यो कुरा मिल्ने अवस्थामा थियो त्यो गिरिजाप्रसादले हतारमा रुँदै राजीनामा गराउनुको पछाडि भोलि माओवादी समस्या कृष्णप्रसादले समाधान गरेपछि म जीवनभर प्रधानमन्त्री हुन पाउन्न म जीवनभर छायामा पर्छु भनेर उहाँले त्यो गर्नुभएको थियो भन्छ उहाँको बेग्नी त्यो भन्छन् भन्ने कुरालाई चाहिँ आधार बनाएर मैले विश्लेषण गर्दिनँ सत्य हो त्यो विश्लेषण म गर्दिनँ त्यसरी पार्टीभित्र सत्ताका निम्ति शक्तिका निम्ति देशभित्र सत्ताका निम्ति शक्तिका निम्ति जसरी प्रतिस्पर्धा हुन्छ नि विभिन्न चाहिने गुट उपगुट पार्टीहरूका बिचमा त्यस्तै पार्टीभित्र पनि विभिन्न सोच विभिन्न व्यक्तिका समूहहरू हुन्छन् नि तिनमा पनि हुन्छ गिरिजाप्रसादले त्यो सोच राख्नुभयो भने त्यसले भावी देशका निम्ति भावी सन्तानका निम्ति नेपालको चाहिँ सुदूर भविष्यका निम्ति कति सकारात्मक थियो कति सकारात्मक थिएन आज हामीले जाँच्न सक्छौँ उहाँले पनि सोचे हुँदो कमसेकम नेपालको स्थिति यही हुन्छ भन्ने बाबा त उहाँले कदम चाल्नुहुन्थेन होला त्यति बेला वार्ता मिलेर देश शान्तिमय हुन्थ्यो नि त 56 मै त्यही त नि त्यो त उहाँले दूरदृष्टि लाउन सक्नु भएन आफ्नो आत्मकेन्द्रित आफ्नो व्यक्तिगत स्वार्थ जे होस् नै अब उहाँ गइसक्नुभयो एउटा स्थापित नेतृत्व हो हाम्रो सभापति हो उहाँकै अन्डरमा म दुई कार्यकाल चाहिने महामन्त्री बनेर बसेँ मैले त्यस्तो चाहिने सम्पूर्ण सायद नचाहेर पनि होला त्यस्तो लुपहोलहरू खोज्न नहिँडेर पनि होला त्यसो भए अब म जान्न चाहन्छु 12 बुँदेप्रति तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो नभएर सुखै थिएन त्यसो भए मुलुक रक्त रञ्जित बनाउने कि लुटेराहरूको चाहिने यो अखाडा बनाउने कि निरापराधहरूको चाहिने मृत्युवरण गरेको हामी टुलटुल हेरेर बस्ने कि बा आफ्नै
कहाँ हुन्थ्यो अहिले त्यो स्थिति 6 महिना मात्रै अर्को बाँकी वर्ष दिन मात्रै अर्को बाँकी भयो नेपाल रहन्थ्यो नेपालको अस्तित्वको सङ्कट थियो भने प्रजातन्त्रको मात्रै होइन तर तपाईँले त स्वीकार्नु भएन नि त के कुरा संसद पुनर्स्थापना स्वीकार्नु भएन किन स्वीकार किन जानु भएन संसदभित्र गयो पुनर्स्थापना भएपछि त्यो सभामुख म 2 दिन त मै थिएँ नि सभामुख 15 11 12 13 14 15 त 5 दिन त मै सभामुख थिएँ नि तर अन्तिमसम्म त हुनु भएन होइन त्यहाँ त्यसपछि त म सभामुख पदबाट राजीनामा दिएर अनि त्यसपछि म उसको सदस्यको रूपमा रहेँ नि चित्त बुझ्यो कि नबुझेर दिनुभयो छैन त्यो अर्को प्रश्न छ केही कुराहरू छन् त्यस्ता पछि खोलौँला 2टा प्रश्नमा मेरो चित्त बुझेन त्यो कुरामा तपाईँ 2टा शर्तहरू थिए ती शर्तहरू चाहिँ मबाट हुन सक्दैनन् पुरा मैले त्यो रोल संसदमा बसेर प्ले गर्न सक्दिनँ भनेपछि अनि त्यो गर्नुपर्छ भने म राजीनामा दिन्छु भनेर मैले राजीनामा दिएको 2टा कुरा गर्न नचाहेर तर तपाईँलाई एउटा कुरा के तपाईँमाथि बारम्बार चर्चा तपाईँको नाम आउँदा चर्चा हुन्छ भने तपाईँ त्यो संसद विघटन भइसकेपछिको बिचमा प्रधानमन्त्री बन्ने दाउमा आफै हुनुहुन्थ्यो तपाईँ अनि गिरिजाप्रसाद प्रधानमन्त्री हुने दाउमा त म आफू थिइनँ मलाई चाहिँ अफर त्यति बेला महाराज धिराजले गर्नुभयो है प्रधानमन्त्रीको अफर हो त्यो संसद विघटन भइसकेपछि हजुर तपाईँ सभामुख पदमा कायमै थिएँ हो कि हजुर महाराज धिराजले मलाई अफर गर्नुभयो त्यो त सबैलाई थाहा छ किन स्वीकार गर्नुपर्नु मैले भन्ने सभामुख पदबाट राजीनामा किनभने सभामुख भनेको विघटित प्रतिनिधि सभाको संसदको चाहिँ प्राण हो जसको प्राण छैन त्यसलाई पुनर्स्थापना गर्ने भन्ने आन्दोलन हुन सक्दैन मैले छोड्ने बित्तिकै प्राण रहित हुन्छ त्यो पुनर्स्थापनै हुँदैन संसद बुझ्नु भएन त्यो हाम्रो सल्लाह नै हो त्यो अनि त्यही कारणले म त्यहाँ रहिरहेँ महाराज धिराजले मलाई प्रधानमन्त्री महाराज धिराजबाट अफर आयो त्यहाँ पनि त महाराज धिराजका मान्छे त रहन्छन् हैन त्यो जुन सदा सहायता राखेर सभामुखलाई प्रधानमन्त्री दिएको भए परिस्थिति अर्को हुन सक्थ्यो राजतन्त्र नजान सक्थ्यो परिस्थिति अर्को हुन सक्थ्यो जुन कुरा जुन शक्ति केन्द्रले प्रधानमन्त्री हुनलाई सभामुखबाट राजीनामा दिनुपर्छ भनेर सिकाएको थियो नि दरबारका ती आउरे बाउरेलाई त्यही शक्तिले पछि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर त देखाइदियो नि हो कि हो पाठ सिकाएको त राजालाई हो नि मोरा तैँले अघि सभामुखलाई चाहिँ प्रधानमन्त्री बनाए भए के हुन्थ्यो झल्यास त हुनुभयो होला नि उहाँ तर रहेछ नि तर तपाईँलाई प्रधानमन्त्री हुन नदिने गिरिजाप्रसाद भनेर भन्छ नि त्यो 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 कसैले गिरिजाप्रसादलाई देखाला कसैले राजा ज्ञानेन्द्रले मेरै छोरा सोधेपछि कट्टर काङ्ग्रेस मेरै छोरालाई दोष लाए पनि भयो नि तपाईँले उहाँ गिरिजाप्रसादसम्म किन जानुहुन्छ छोराले हो र होइन माने मेरो यस्तो परिस्थितिमा पार्टी बाजिए बेला त प्रधानमन्त्री खानु हुँदैन भनेर त मेरा छोराले पनि त सल्लाह दिए तर बाहिर के चर्चा गरियो भने यसलाई तपाईँले आज यसलाई खण्डन गरिदिनु होला हो भने हो होइन भने होइन बाहिर के चर्चा गरियो भने गिरिजाप्रसादसँग राजा ज्ञानेन्द्रले तपाईँको नाम लिएर प्रधानमन्त्री बनाउन सल्लाह मागेको गिरिजाप्रसादले भोलि मेरो अर्को शक्ति केन्द्र बन्छ है मेरो पार्टीभित्र तारानाथ राणाभाट पनि एउटा शक्ति केन्द्र बनेर मलाई काउन्टर दिने अवस्था पुग्छ भनेर रोकेको शैलजा आचार्यलाई त्यसपछि प्रस्ताव गरेको छु भनेर गिरिजाप्रसादले सोधेको राजाले मेरो काउन्टर पार्ट बन्छ अर्को गर्नै होइन शक्ति केन्द्र बन्छ भनेर रोकेको भन्ने चर्चा छ कि भाइ खै त्यो अब गिरिजा हुनुहुन्न कसले खोल्ने मलाई त्यो उहाँले त्यो सल्लाह गरेर कदम चाल्या हो र भने म त त्यस बारेमा त सबै अँध्यारोमा छु नि के हो यो त थाहै नपाइने भयो क्या कुनै दिन चाहिँ त्यो खोल्ने समय आउला कुनै न कुनै पात्रलाई थाहा छ नि थाहा छ है त्यो थाहा हुने पात्रहरू छन् देश जनताले थाहा पाउँछन् त्यो पाउँछन् कुनै दिन पाउँछन् त्यसो भए आज देशको यो गति यो अवस्था छ नि यो के साँच्चीकै 12 बुँदे भइसकेपछि राज संस्था जानु गणतन्त्र आउनु धर्मनिरपेक्षता आउनुको कारणले नै यो अवस्था सिर्जना भएको हो आज हेर्नुहोस् राजतन्त्र नभएका देशहरू पनि चलेका छन् चलाउन सकेको जानेको भए अहिले राजतन्त्र समस्या छ र गणतन्त्र आएको छ जनताको छोरी चाहिने राष्ट्रपति छ होइन त्यो अर्को कुरा हो खै त चले त्यसले के सन्देश दिन सेवा दिन राष्ट्रले सकेको छ कि छैन त्यो अर्को कुरा हो अनि पार्टीहरू त यिनै फङ्सनल छन् सबै छन् कहिले कुनै मिलेर पनि एक्लै पनि सरकार बनाएको छन् अहिले गठबन्धन पनि छ अब यो गठबन्धनको कल्चर जहिले पनि हुन्छ कुनै परिस्थितिमा सम्बोधन गर्नै पर्ने अप्ठ्यारो स्थितिहरूमा सबै पार्टीहरू मिलेर केन्द्रीय तहमा गठबन्धनको सरकार दिने मिलिजुली शासन व्यवस्था सञ्चालन गर्ने कुरा
संसारमा प्रचलित छ। अब हुँदा हुँदा चाहिँ तपाईँको स्थानीय निकायको वडाको चुनावमा पनि गठबन्धन अरे, सरकार पनि गठबन्धन। गठबन्धन फेरि कसले बनायो? संसदले बनाएको त होइन। गठबन्धन जनताले चुने प्रतिनिधिले बनाएको त होइन। गठबन्धन परमादेशले बनाएको। कसको खेल हो त्यो? त्यस कारण यतापट्टि नजाउँ। धेरै पात्र छन् यसका, पत्रहरू धेरै छन्। अब ड्र्याग हुन्छ, जसको नामले त नेपाललाई मात्र लिएर काम पुग्दैन हो। हामी यो गठबन्धनको कल्चरबाट जसरी देशलाई शासन दिँदैछौँ नि अहिले, र यही अन्तर्गत र त्यही गठबन्धनकै संस्कृतिमा वडा वडामा चुनाव हुने अरे। एउटा राजनीतिक दल, नेपाली काङ्ग्रेसले भन्नुहोस् न, मेरो पार्टी राजनीतिक पार्टीले आफ्नो बेस कति बलियो छ, एउटा सर्टेन एरियाभित्रको एउटा वडा, एउटा सर्टेन जनसङ्ख्याभित्रको एउटा वडामा म कति बलियो छु र कति प्रतिशत मतदाता मेरा आफ्ना हुन् त्यो पनि थाहा छैन भनेर पहिचान गर्ने अवसर हो नि यो। त्यसमा गठबन्धन भएर सारा 5वटा झन्डा बोकेर चाहिने गयो भने नेपाली काङ्ग्रेसको स्ट्रेन्थ के हो त्यो वडामा, अथवा देशभरिका सम्पूर्ण वडाहरूको जोड्दाखेरि भोलि पार्लियामेन्ट यसको बन्ने हो भन्ने आधार निर्माण हुन्छ नि। यो सङ्घीय संसद आफ्नो बन्ने भयो भन्ने आधार निर्माण हुन्छ नि। त्यो आधार अध्ययन गर्ने आधारमा हामी तथाकथित गठबन्धनको नाम लिएर उम्मेदवारी लिएर जानुपर्छ। आफ्नो आधार के हो, आफू कुन ठाउँमा उभिने चाहिने समर्थकहरू को हुन्, परिचय गुमाएर पनि कसैले अभ्यासमा जान्छ। तपाईँ कास्कीको कुन नगरपालिकामा हुनुहुन्छ? एउटै नगरपालिका हो, पोखरा नगरपालिका, महानगरपालिका। कति नम्बर वडा? हजुर, कति नम्बर वडा? म 26 नम्बर वडा। तपाईँ 26 नम्बर वडामा गठबन्धनमा तपाईँ नेपाली काङ्ग्रेस एकैछिन तपाईँ नेपाली काङ्ग्रेसको नेता। हजुर। 26 नम्बर वडामा तपाईँ मतदाता। हजुर। तपाईँले भोट हाल्ने त्यहाँ हो, कथम कताजी हो। त्यो ठाउँ माओवादीले अथवा समाजवादीले पर्यो भने, माओवादीले पर्यो भने तपाईँ हँसी हातबाट भोट हाल्नुहुन्छ? त्यही त गठबन्धनको कल्चर मैले भनिसकेँ नि। स्थानीय निर्वाचनमा गठबन्धन गरेर अरूसित मिलेर चुनाव लड्ने नै होइन। चाहे धेरै मत आओस्, चाहे विजय हासिल गरियोस्, त्यो आफ्नो शक्ति मापन गर्ने, आफ्ना भोलिका सपोर्टर र मतदाताहरूको चाहिँ पहिचान गर्ने मूलभूत थलो हो। त्यसमा हामीले गल्ती गरिसक्यौँ। मिलेर चुनाव लड्ने भनेपछि त अहिले तपाईँले भन्नुभयो नि कतिवटा झन्डा बोकेर जाने भन्ने, त्यो एउटा पार्टीको चाहिने नर्म्स, त्यो जानै नहुने अभ्यासमा गइसकेपछि पनि अनुशासनका दृष्टिले र सम्झौतालाई मान्ने गर्ने एउटा प्रचलनका आधारले मैले पनि त त्यो मन परे पनि नपरे नि पार्टी निर्देशन त मान्नै पर्छ। हाल्नुहुन्छ हँसियातोटामा भोट भने सौभाग्यवश मेरा वडामा होइन, त्यो पर्यो अनुशासनले। ओहो, डर लाग्छ, आत्मघाती हुन्छ। त्यो त्यतातिर जाँदै नजानुहोस्। आफ्नो खिलाफमा पनि भोट हाल्ने भनेको आत्मघाती काम हो नि, आत्मघाती अभ्यास। यो गठबन्धनको संस्कृति भनेकै त्यही हो। कहिलेकाहीँ आत्महत्या नै गर्नै पर्छ। जिब्रै टोक्नु भयो तपाईँले। हामी दुःखको कुरा के हो भने एउटा राष्ट्रिय राजनीतिको आधार बन्न सकेन। एउटा संस्कार, एउटा संस्कृति, पोलिटिकल कल्चर हुन्छ नि, त्यो पोलिटिकल कल्चरले जरा गाड्न पाएन। कानुन, देशको निम्ति कानुन हुन्छ, संविधान हुन्छ, पार्टीको पनि त विधान छ नि, विधान प्रचलनहरू छन् नि हाम्रा पनि, नजिरहरू, तिनमा चल्न सकेन। तत्कालको स्थितिमा स्वार्थ के हो, तत्कालको स्थितिमा चाहिँ लाभ के हो, केका लागि हेरेर चाहिँ काम गर्ने। केका लागि गठबन्धन? हजुर, केका लागि गठबन्धन? त्यही त केका लागि, विनाशका लागि गठबन्धन। अब म एउटा तपाईँको सभापतिले भनेको कुरा भन्नु त। गठबन्धन नगर्ने हो भने प्रचण्ड हार्ने चुनाव लड्दैनन्, कुनै पनि बेला प्रचण्ड केपी ओलीसँग एकता गरिदिन्छन्। केपी ओलीसँग नेपाली काङ्ग्रेससँग मिल्दाखेरि अपराध नहुने, केपी ओलीसँग मिल्दाखेरि अपराध, त्यो व्याख्या मिल्दैन। तर काङ्ग्रेस फेरि सत्तामा आउन सक्दैन नि। बरु मुलुकलाई स्थायित्व दिन, मुलुकको विकास निर्माणका निम्ति सहकार्य गर्न, आपसमा चाहिने बाजिएर कति दिन बस्ने, एउटा सर्टेन परिस्थितिको निर्माण गर्ने र सर्टेन अवधिसम्मको निम्ति मुलुकले सेवा दिने अर्थमा पोजिटिभली हामी अगाडि जाने हो भनेर व्याख्या गरे हुने हो। प्रचण्डलाई छोडेर के फेरि बन्दुक बोक्न जान्छ र उहाँ? सम्भव छ? केपी ओलीसँग गएपछि काङ्ग्रेस सरकारमा जान सक्दैन अरे नि त। हिजो कम्युनिस्टहरू मिल्दा काङ्ग्रेस 23 सिटमा झऱ्यो। ए भगवान्, त्यो त मैले भनिहालेँ नि तपाईँको, तात्कालिक स्वार्थका निम्ति गर्ने हो। त्यसको चाहिने लङ टर्म दीर्घकालीन असर के पर्छ? नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई
नेपाली काङ्ग्रेसको पार्टीको भोलिको भविष्यलाई जनताको चाहिने भावना नेगेटिभ भइदियो भने के गर्नुहुन्छ? जोसित पाए जति स्वार्थका निम्ति जोसित नि मिल्ने, स्वार्थका निम्ति जोसित नि मिल्ने भने त विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रसित 17 साल पुस 2 गते नै मिल्या भइहाल्छ। तपाईँकै सहकर्मी कतिजनाले त अब केही दिनमा शेरबहादुरले प्रचण्डलाई काङ्ग्रेसको पार्टी सभापति बनाइदिए भने पनि अन्यथा नमाने हुन्छ भन्ने। सबभन्दा ठुलो माला लिएर मै जान्थेँ स्वागत गर्न प्रचण्डको होइन सभापति, पार्टी सभापति प्रचण्डको हो। विगत हेर्ने होइन नि, पार्टी सभापति बनेपछि त सब माला लाउनु त मै जान्छु पहिला। त्यस कारणले त्यो नचाहिँदो परिकल्पना, नचाहिँदो प्रोपोगन्डा, नचाहिँदो केका निम्ति काङ्ग्रेस विरोधी हल्ला हो। म भनिदिउँ तपाईँलाई, तपाईँका वरिष्ठ नेता पूर्व सभामुख पनि भएका रामचन्द्र पौडेलले त हाम्रो 30% मात्रै मत छ, यदि काङ्ग्रेसले सत्ता चलाउने हो, सरकार चलाउने हो भने गठबन्धन बिना कसरी सम्भव छ? गर्व लिनुहोस् न, तल्लो तहमा गएर गम्भीर अध्ययन गरेर टाउको गनी 30% मत छ भनेको त एउटा नेता कति गम्भीर रहेछ, कति अध्ययनशील रहेछ, कति चाहिने रहेछ। तपाईँ त्यो भन्नुहुन्छ, अरू कति नालायक, कति कमजोर, कति कायर, युद्धमा जान लागेको सभामुख, के अरे युद्धमा जान लागेको कमान्डरले हामी युद्ध जित्छौँ, हार्नेले पनि जित्छौँ भनेर जान्छ, त्यति आत्मबल बोकेर जान्छ। तर चुनावमा लड्दै गर्दा कम्युनिस्टसँग मिलेनौँ भने हामी हार्छौँ, 30% मात्रै छौँ भन्ने कमान्डरको पछाडि सिपाहीहरूको हालत धन्य हो। हेर्नुहोस् त, धन्य हो उहाँको त्यो चाहिने सदाशयतालाई, उहाँको चाहिँ भविष्य द्रष्टा र नेतृत्व क्षमतालाई। चुनाव जित्छु भनेर हार्ने पनि जान्छ उहाँ त। चुनाव त हार्नका निम्ति पनि गइन्छ। अनि कार्यकर्ताको मनोबल कहाँ होला? हामी चुनाव हार्दैछौँ भन्नेलाई नै सोध्नु भने एकपटक गएर। तपाईँकै सहकर्मी हो नि त। होइन, त्यो सहकर्मी भनेर उहाँले कुन आधारमा विश्लेषण व्याख्या गर्नुहुन्छ त्यो मैले जान्दिनँ। अनि के भएको काङ्ग्रेसको नेतृत्व के हामी चुनाव हार्दैछौँ भनेर चुनावमा जाँदैछ? विचलित भएको। कोसँग? कम्युनिस्टसँग? जनताको विश्वास लिन नसकेर हो कि आपसमा मिल्न नसकेर हो कि शक्ति केन्द्रका प्रभावले हो कि त्यो त विभिन्न फ्याक्टरले काम गर्छ नि। तपाईँहरूलाई अप्ठ्यारो महसुस हुँदैन यस्तो? किन हुँदैन? भएर पटक्क मन खान्छ होला है। अप्ठ्यारो महसुस भएर यो अन्तिम चाहिने परीक्षाको घडीमा आएर अप्ठ्यारोलाई लिएर गाँजेर बसेर पनि त हुँदैन। अब चलायमान त हुनै पर्छ। अब गर्ने के त? अब बढी मत देऊ भनेर जनतालाई आज जोड्ने। माओवादीलाई माग्ने कि काङ्ग्रेसलाई माग्ने त मत? अब होइन, त्यही त कोलिसनले कसलाई माग्ने? रुखमा माग्ने कि हँसिया? जसलाई निधो गरेर उम्मेदवार तोक्या हुन्छ नि त्यो गठबन्धनले त्यो विवेक बन्धन पनि होइन, त्यो विवेक बन्धन हो, स्वतन्त्रता बन्धन हो, त्यो पारदर्शिताको बन्धन हो, त्यो आफ्नो सङ्गठन र आफ्नो स्वधर्मको बन्धन हो त्यो गठबन्धन भनेको। अब काङ्ग्रेसको भित्रको आन्तरिक झगडा तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ। पहिला गठबन्धन काङ्ग्रेसका नेताहरूमा गर्नुपर्ने जरुरी छ कि कम्युनिस्टहरूसँग गठबन्धन? काङ्ग्रेस गठबन्धन भयो भने त आफै चुनाव जित्ला। विभिन्न इन्ट्रेस्टका कारण, व्यक्तिगत स्वार्थ चाहिने, तपाईँको चाहिँ मैले भनिहालेँ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ आदि आदि इत्यादिका कारणले जुन ढङ्गले नेपाली काङ्ग्रेसमा समूह उपसमूह आदि देखिएको पहिला त्यो मिलाम न, सम्भवै छैन। अनि कम्युनिस्टसँग चाहिँ त्यो बनाउन विश्वेश्वर प्रसाद छ यहाँ, त्यो मिलाउन गणेशमान कृष्ण प्रसाद भट्टराई छ यहाँ, गिरिजा प्रसाद छैन भने अनि कसले मिलाउन सक्ने? त्यो ताकत हुन्छ? तपाईँको कानमा चाहिने आत्मीलाई गर्ने कि नगर्ने उठबस गराएपछि सम्भव हुन्छ मिलाउन? अर्काबाट परिचालित, अर्काबाट निर्देशित, अर्काबाट परिपोषित जब चाहिने सङ्गठनभित्र हाबी हुन्छन् अवस्था नेपाली काङ्ग्रेसको जे छ त्यही हो। भनेपछि नेतृत्व लाचार भयो है? लाचार भयो, लाचार भनेको विवेक शून्य भयो हो। बरु त्यो भन्नुहोस्, लाचार भनेको नजानिकन फसेको लाचार हुन्छ। यो जानी जानी फसे हो, जानी हो, सत्ताको लागि, शक्तिको लागि, पदको लागि, पैसाको लागि। भाडमा जाओस् सङ्गठन, भाडमा जाओस् डेमोक्रेसी, भाडमा जाओस् राष्ट्रियता, राष्ट्र मुलुकको यत्रो समस्या छ। हेर्नुहोस् त, अब श्रीलङ्काको बाटोमा हामी प्रवेश गरिसक्यौँ। हाम्रो श्रीलङ्काको बाटोमा प्रवेश गरिसक्यौँ। हामी श्रीलङ्काको बाटोमा प्रवेश गरिरहँदा हामी अर्थ बुझेको अर्थशास्त्री गभर्नरलाई हटाएर मुक्ति पाउँछौँ कि एउटा गभर्नर हटाउन, गभर्नरसँग इगो राख्ने अर्थमन्त्रीका कारण गभर्नर हटाएर हामी श्रीलङ्काको बाटोबाट जानबाट रोकिन्छौँ? अब कारण, खास कारण के हो मलाई थाहा 40 करोड पर्नु बिहान मात्रै मैले पनि न्युज सुनेँ, तर त्यसको केही आधारहरू होलान्। गभर्मेन्ट मन्त्री भनेको उत्तरदायी को प्रति हुन्छ? प्रधानमन्त्री प्रति हुन्छ। प्रधानमन्त्री उत्तरदायी को प्रति हुन्छ? फेरि संसद प्रति हुन्छ। अर्थात् त्यो उत्तरदायित्वको चाहिने थपिँदै सबैलाई थाहा हुनुपर्ने कि होइन?
यत्रो एउटा इन्स्टिट्युसनको नेतृत्वमा फेरबदल गर्दा आवश्यकताले हो कि व्यक्तिगत युगको कारण? आज सामाजिक सञ्जालमा चौतर्फी सरकारको विरोध छ। हेर्नु है जनताले मन पराएन नि त्यसको अर्थ। किनभने नि केही दिन अगाडि अर्थमन्त्रीको नजिकका मान्छेको 40 करोड रोकिदिएको थियो राष्ट्र बैङ्कले अमेरिकाबाट ल्याउने। त्यो 40 करोड रोकेकोमा अर्थमन्त्री क्रुद्ध हुनुहुन्थ्यो। के ब्ल्याक मनी रहेछ? ब्ल्याक मनी होला। अब त्यो रोकियो, अमेरिकाले नै रोक्देल भन्यो। 40 करोड चाहिँ चाहियो, निकालिदिनु पर्यो भनेर उहाँले बारम्बार प्रेसर दिन थाल्नुभयो, दबाब दिन थाल्नुभयो। यतिका कारणले रहेछ। हिजो दिउँसो अर्थमन्त्री र गभर्नरको जुहारी चल्यो एउटा कार्यक्रममा, बेलुका उहाँको जागिर चढ्यो भनेपछि शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको नेता हो कि नेपाली काङ्ग्रेसबाट आएको प्रधानमन्त्री हो कि प्रचण्डको रिमोटबाट? अर्थमन्त्रीले चालेको त्यो कदम बारेमा प्रधानमन्त्रीलाई थाहा छ कि छैन? थाहा हुनुपर्छ। डेमोक्रेसी हो भने, रेस्पोन्सिबिलिटीको कुरा हो भने प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ नि मन्त्री त। संसदप्रति हुन्छ, प्रधानमन्त्रीप्रति हुन्छ। उसलाई थाहा छ कि छैन प्रधानमन्त्रीलाई? यहाँ त प्रधानमन्त्री पो अर्थमन्त्रीप्रति उत्तरदायी हुनुभयो त। दुर्भाग्यपूर्ण। प्रधानमन्त्री पो प्रचण्डप्रति उत्तरदायी हुनुभयो त। दुर्भाग्यपूर्ण। अनि त्यो पार्टी त तपाईँको हो नि। दुर्भाग्यपूर्ण स्थिति। अब के संसारमा कोही यस्ता देशहरू छन् जो यो ढङ्गले काम हुन्छ? किन एउटा इन्स्टिट्युट राष्ट्र ब्याङ्क जस्तो को गभर्नर होला, कारणहरू होलान्। राजनीतिक भरिया भन्नुभयो केपी ओलीको भन्ने आरोप हेर्नु त। त्यो त जनताले जान्न पाउने अधिकार राख्छन् नि। सुसूचित हुने जनताको अधिकार छ कि छैन? तर नि तपाईँले यत्रो लामो समय राजनीतिक भोटो फटाउनु भयो, यति लामो अनुभव बटुल्नु भयो। नेपालमा राजनीतिले, सरकारले पुलिसमा हस्तक्षेप गर्यो होला, अदालतमा आँखै अगाडि हस्तक्षेप गरेको छ, अरू इन्स्टिट्युसनमा हस्तक्षेप गरेको छ। राष्ट्र बैङ्कको गभर्नरमा त मैले त थाहा पाएको थिएन, तपाईँले थाहा पाउनु? पहिलो घटना होला। अर्थतन्त्र डामाडोल छ, श्रीलङ्का बन्ने बाटोमा छ, गभर्नर हटाएको छ। अब भन्नु देश कहाँ जान्छ? अराजकता होइन माने अराजकता। अब यही हो, यस्तो परिस्थितिबाट लुट्नेहरू हाबी हुन्छन्, देश लुटानमा जान्छ। अब काङ्ग्रेस बर्बादीको अवस्थामा छ। काङ्ग्रेस बर्बादीको अवस्थाले देश बर्बादीको अवस्थामा छ, देश जनता बर्बादीको अवस्थामा छ। काङ्ग्रेस कहाँबाट करेक्सन हुनुपर्छ, के गर्नुपर्छ काङ्ग्रेसले? सबभन्दा ठुलो कुरो कलेक्टिभ लिडरसिप। हामी कहाँ दुःखका साथ भन्नुपर्छ, अरू पार्टीलाई म छुन्न। हामी कहाँ नेता छैन। गिरिजाप्रसाद कोइराला भन्दा माथितिर जानु, जब गिरिजाप्रसाद कोइरालाको अवसान हुने बित्तिकै नेताको अभाव रह्यो र हामी कार्यकर्ताहरूको तहमा पार्टीको चाहिने जिम्मेवारी, सभापति आयो सुशील कोइराला, सभापति आयो शेरबहादुरजी, होइन? अब पदाधिकारी मात्रै छौँ हामी, नेता कोही छैन। नेता को? गणेश मानजी, विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला, होइन? उहाँहरूभन्दा पहिले किसिनजी, म होइन, मुलुक बचाउन यो गर्नुपर्छ भन्ने खोइ त अहिले। त्यसै कारणले नेपाली काङ्ग्रेसको जुन अवस्था खस्कँदो छ नि, नेपाली काङ्ग्रेसका प्रतिको विश्वास जनतामा जुन ढङ्गले चाहिने विचलित हुँदैछ नि, त्यसका निम्ति पहिलो कर्तव्य भनेको त पदाधिकारीकै हो। कलेक्टिभ लिडरसिपमा जानु पर्यो क्या। म सभापति हुँ, अहम ब्रह्मास्मि होइन। मिलेर सरसल्लाह गरेर परिस्थितिलाई सम्बोधन गर्ने, समस्याहरूलाई सम्बोधन गर्ने, पार्टीलाई इन्ट्याक्ट राख्ने, अझ मतदान गर्ने अवस्था आइसकेको बेलामा लोकल इलेक्सनको त 1 महिनापछि हामी त मतदान गर्दैछौँ। त्यो मतदातालाई विश्वासमा लिने र अरू तटस्थ मतदाताहरूलाई चाहिँ आफ्नो साथ लिएर आउन सक्ने आकर्षण दिने काम त अबबाट सुरु गर्नुपर्ने हो नि। सच्ची है यिनीहरू, अब चाहिँ यिनीहरूले राम्रो दिने वचन बाचा कबुल गर्न आए है हाम्रो घर आँगनमा। अब जस्तो नि तपाईँहरूमा अन्तिमतिर छु म। जस्तो मान्छेले आशा गरेका थिए नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशनबाट नेतृत्व परिवर्तन होला, किनभने नेतृत्वकै कारण पनि काङ्ग्रेस यो दलदलमा फस्या छ भनेर धेरैले भने। 14औं महाधिवेशनपछि काङ्ग्रेस एउटा ऊर्जावान मुर्झिएको काङ्ग्रेस बन्छ भने। तपाईँहरूको महाधिवेशनभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो, जो पूर्व पञ्चहरूको पार्टी तपाईँहरूले भन्नुहुन्थ्यो। त्यो पार्टी तिनीहरूबाट हामी तिनीहरूको विकल्प बन्छौँ भनेर नेपाली काङ्ग्रेस आएको 32 वर्ष भइसक्यो। उनीहरूले त एउटा विकल्प दिए नि राजेन्द्र लिङ्गदेनलाई। आज हेर्नुहोस् त देशव्यापी रूपमा राप्रपाप्रति उत्साह। तपाईँकै नेता लक्ष्मण घिमिरेले सामाजिक सञ्जालमा लेख्नुभयो, मैले खोजेको सभापति यस्तो थियो तर पाए पो उही शेरबहादुर देउबा दोहोरिए भनेर दुःख व्यक्त गर्नुभयो। तपाईँहरूले नेतृत्व परिवर्तन गर्न नसक्दा, यो अर्को पुस्तालाई नेतृत्व दिन नसक्दा आज काङ्ग्रेसमा वितृष्णा जागेको छ, राप्रपामा आकर्षण बढेको छ, काङ्ग्रेसमा विकर्षण बढेको छ। दुईटा कुरा यसले काङ्ग्रेसलाई घाटा लाग्दैन? तपाईँले भनेको नेतृत्व परिवर्तनमा दुईटा कुरा।
व्यक्ति परिवर्तन हो कि संस्कार, कार्यपद्धति, नीति परिवर्तन हो। यदि मुलुकको समग्र परिस्थितिका बारे हाम्रो अहिले वर्तमान सभापतिलाई ज्ञान छ, पार्टीको खस्काउँदो स्थिति र पार्टीभित्र हाबी हुँदै गएका विभिन्न इन्ट्रेस्टका समूह, उपसमूह र गुटको बारेमा हाम्रो सभापतिलाई चाहिने ज्ञान छ भने यसलाई तुरुन्त सम्बोधन गर्नका निम्ति कदम चाल्नुपर्छ। होइन भने काङ्ग्रेस राख्नु, काङ्ग्रेस बर्बादीको बाटोमा गयो, जाँदैछ, हिँडिरहेको छ। अब लोकल इलेक्सनमा आफ्नो शक्ति पनि पहिचान गर्न कस्तो चाहिने षड्यन्त्रमा घुसाइदिए। आफ्नो शक्ति पहिचान गर्ने बेलामा आफ्नो शक्ति पहिचान गर्नै नपाउने, त्यहाँ त तिमीले त्यो फलाना वडामा जितेको त हामी भोट नआएर जित्दैन, त्यो 100% आफ्नै भोटले मात्रै जितेको छ भने पनि कोलिसन कार्टल भनेको के हो भने, गठबन्धनको चाहिने संस्कृति के हो भने, मैले हो नि तिमीलाई जिताएको, तिम्रो थियो भनिहाल्छ। काङ्ग्रेस एक्लैले चुनाव जित्न सक्दैन भन्ने जाने भयो मेसेज हो त। अनि अब तपाईँसँग लामो कुराकानी भयो। अब भर्खरै चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आए। बिआरआई त तपाईँको सभापति, प्रधानमन्त्री, तपाईँको नेता परराष्ट्र मन्त्री नारायण खड्गाले रुचि देखाउनु भएन, हामी गर्न सक्दैनौँ भनेर चिनलाई चिडाएर पठाउनु भयो भन्ने हामी सञ्चार माध्यममा देख्छौँ। यी अपुष्ट कुराहरू हुन्। अब वास्तविकता के हो त्यो बाहिर आउला। चीन जस्तो मुलुकको प्रतिष्ठा गाँसिएको विषय र त्यति पुरानो, फेरि अहिले भर्खरै भएको पनि होइन नि, पुरानो चाहिने एउटा दुवै पक्षको र त्यो अन्तर्राष्ट्रिय 60 देशभन्दा बढी त्यसको कनेक्टिभिटी छ नि, र त्यत्रो जनसङ्ख्या त्यसबाट लाभान्वित हुँदैछ नि। त्यस्तो योजनालाई नेपाल जस्तो यो स्थितिमा भएको हरेक दृष्टिले हामी कमजोर त नबनौँ, अरूको सहयोग चाहिन्छ नि हामीलाई। त्यस्तोले चाहिने एक छिमेक, दोस्रो चीन जस्तो देश अस्वीकार गर्नुहुन्थेन, गरेको भए त्रुटि भयो, यसलाई सच्याउने कोसिस। हामी केही दिन अगाडि एमसीसी स्वीकार गर्यो, प्रेसर छ, दबाब छ भनेर परको मुलुकको, तर छिमेकी मुलुकको बिआरआई। अब दुवैलाई कार्यान्वयनमा इमान्दारी, नेपालले आफ्नो इमान्दारिता दर्शाउनु पर्यो। त्यो गलत भयो यदि बिआरआई कार्यान्वयन, यदि त्यो त साँचो हो, तपाईँले भनेको कुरा साँचो हो भने गलत भयो, त्यसलाई सच्याउनु पर्छ। अनि चिनिया विदेश मन्त्री फर्किसकेपछि चिनिया राजदूतावासले, नेपाल स्थित राजदूतावासले र चीनको चाहिने परराष्ट्र मन्त्रालयले एउटा सन्देश सार्वजनिक गर्यो। हजुर, नेपालमा राजनीतिक स्थायित्वका लागि सर्वपक्षीय मिलाप हुनुपर्छ, सर्वपक्षीय शक्ति मिल्नुपर्छ भनेर सङ्केत गर्यो। त्यसको अर्थ के हुन सक्छ? अब त्यो गठबन्धनको चाहिने अध्ययनै नगरी जानुपर्छ त नि उहाँ। सर्वपक्षीय गठबन्धन होइन त नि हो। होइन, राज संस्थालाई पनि कहीँ न कहीँ स्पेस। त्यसो भने त त्यस्तो देशले, शक्तिशाली देशले त तोकेर भनिदिनु पर्थ्यो नि। सर्वपक्षीय भनेको त अहिले विद्यमान अवस्थामा मान्यता प्राप्त संविधान, कानुन सम्पूर्णले र जनमतले पनि सपोर्ट गरेको यही गठबन्धन त्यही हो। काम गर्न सकोस् कि नसकोस्, बदनाम होस् कि नाम होस् कि होइन। सर्वपक्षी भने त सबै होला नि, असन्तुष्टि, सडकका त्यही छैन नि त नि भने, खानेकुरा कोही छुट्या छ। अनि प्रधानमन्त्रीको भारत भ्रमणको सन्देश चाहिँ के हो? मेलमिलाप, भाइ एयरपोर्टबाट सिधै भाजपाको मुख्यालय गर्ने, एयरपोर्टबाट सिधै भाजपाको मुख्यालयमा जानुको सन्देश खोजिरहेको छु म। अब मित्रलाई भेट्न कहाँ जाँदैन? कुनै प्रधानमन्त्री प्रोटोकल मिचेर कुनै पार्टीको मुख्यालयमा, पार्टीको सभापति पनि त हो नि, प्रधानमन्त्री हो भएर गयो नि त, सभापति भएर होइन नि होला। त्यति बेला प्रधानमन्त्री पनि बिर्सनु भयो कि उहाँले। शेरबहादुर देउवाको सर्वत्र आलोचना छ आज, राज्यमन्त्री स्वागत गर्न आउनु। म प्रधानमन्त्री पनि हुँ, भारत जस्तो मित्र राष्ट्र सरकारको निमन्त्रणामा म यहाँ छु, मेरो हैसियतले त्यो हुने कमसेकम परामर्श गरेको भए पनि राम्रो हुन्थ्यो। तर म पार्टी पनि सभापति हुँ, मेरो मित्र पार्टीसँग म, तर आज सर्वत्र आलोचना छ। मित्र पार्टीसँग गएर आउँछु भनेर जाँदाखेरि अब त्यसलाई चाहिने, अब यसलाई के भन्छन् मान्छेहरूले? उछालमा अब काङ्ग्रेस आईसँग चाहिँ सम्बन्ध थियो, काङ्ग्रेस आई अब एकदमै कमजोर भयो, भाजपासँग सम्बन्ध सुधार्नलाई शेरबहादुर देउवाले त्यो किसिमको चाकरी। जवाफ दिन मलाई असाध्य आएको थियो। श्रीमतीलाई चाहिने टाइफाइड लाग्यो, त्यहाँबाट बिग्रिँदै गएर टिबी भयो, अब चाहिने मनासन अवस्थामा छ, त्यो जेसुकै होस्, उपचार केही गर्दैन, अर्कै ल्याउँछु भन्न पाइन्छ? भने गलत गरे शेरबहादुरले। त्यति हो भने आज आलोचना त छ नि सर्वत्र। आलोचनाको आधारहरू के हुन् त्यो त बाहिर आइसकेको छैन नि। आलोचना छ भनेर होइन, एउटा राज्यमन्त्री चाहिने तपाईँले स्वागत गर्न आएको छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्री सिधै भाजपाको मुख्यालयमा गएको छ, अनि सद्भावना भ्रमणमा गएको छ, राजकीय सभापति
नेपाली काङ्ग्रेसको सभापतिका हैसियतले एउटा मित्र पार्टीका कार्यालयमा जानुभयो उहाँ। नेपालको चाहिँ प्रधानमन्त्रीका हैसियतले भारत भ्रमण जानुभयो उहाँ। जुन ढङ्गले स्वागत खान पर्ने तर तपाईँले भन्न मन नलाइलाई पनि मुटुमाथि ढुङ्गा राखेर यो बोलिरहनु भएको छ, म बुझ्छु। तपाईँलाई मन त परेको छैन। त्यो बुझ्ने कुरामा त तपाईँ स्वतन्त्र हुनुहुन्छ, मलाई कुन अर्थमा लिनुहुन्छ तपाईँलाई म खुला राख्छु। हस्, आज चैते दशैं हाम्रो भेट अन्तिममा कुराकानी चैते दशैंको माता दुर्गा भवानीले नेपालको कल्याण गरून्, नेपाली जनताको कल्याण गरून्, हैन, म प्रार्थना गर्छु। चैते दशैंको तपाईँलाई शुभकामना पनि छ। अनि नजिकै गरेको नयाँ वर्ष 2079 सालको शुभकामना दिँदै समय र संवादका लागि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते।